होइन एउटा कुरा तपाईँले के बुझ्नु पऱ्यो भने राजाको नामै नलिनुहोस् तपाईँले के भन्दाखेरि राजालाई सायद कसले जित्यो भने थाहा छैन होला त्यति बुझ्नु तपाईँले राप्रपा भन्ने पार्टी छ भन्ने उहाँलाई थाहा होला तर कसले जित्यो भने त्यो उहाँलाई चासोको विषय होइन सारा शक्ति चाहिँ नि लाग्दाखेरि पनि उहाँले जम्मा 200 मात्रै हार्नु त्यो सानसानो कुरा होइन सारा शक्ति भने को शक्ति लाग्यो भनिदिनुहोस् त धेरैजना मान्छे गम्भीर कुरा ल्याउनु भयो नि तपाईँ है 200 भोटले हार्नु जम्मा उहाँ को कहाँबाट गाइडेन्स त्यो पनि थाहा छैन तर के भने मेरो प्रयास चाहिँ के हो भने राष्ट्रवादी शक्तिलाई बलियो बनाउनु आफैबाट गाइडेन्स चाहिँ को हो तपाईँ मात्रै हो म यो मात्र हो यो मातृभूमिबाट गाइडेन्स ल्याए मान्छे रापरपामा अरू को छन् मैले अब त्यो मैले इमान्दारसँग भन्नुपर्दा म बाहेक गरेर देखिनँ उनीहरूकै अगाडि चाहिँ नि के अरे चाहिँ के अरे गणतन्त्रवादी मुर्दाबाद भनेर चाहिँ जुलुस निकाल्ने मान्छे त म हो म मात्रै हो नेपालमा त्यस्तो कोही पनि छैन यसको इनिसिएटर यो विचारको इनिसिएटर राष्ट्रवादी विचारको चाहिँ इनिसिएटर म हो हामीले सबै मिलेर सँगै जानुपर्छ यदि त्यो सम्भव भएन मेरो कुरा सुन्नु तपाईँले भनिसक्नु भयो नि अब मलाई बोल्नै दिनुहुन्न तपाईँ आफैलाई इन्टरभ्यू गरे भइहाल्यो नि अरूलाई बोल्नै नदिने अनि कसरी हुन्छ कमल थापाले अब ज्ञानेन्द्र राजालाई बोकेर हिँडिन्न अब छोडिन्छ भनेपछि कसरी मिल्छ त प्रश्न भन्नुभएको छ तपाईँलाई मैले कहिले मिल्छ भनेको छु त मैले मिलाएर लानु सक्नु भएन भने असफल हुनुभयो उहाँ मात्रै होइन अब त सिङ्गो राष्ट्र असफल हुनेतिर जान लागिसक्यो राष्ट्रको कुरै छोड्नु न सबैले राष्ट्रको कुराहरू जनताको कुराहरू त्यो कुरा छोड्नु तपाईँले है तपाईँले एउटा कुरा के भने यो पार्टीमा सैद्धान्तिक कुरा गर्ने मान्छे म मात्रै हेर्नुहोस् अब म अरू कुरा के पनि भन्नु चाहन्न म हिजो राष्ट्रिय प्रधान पार्टी स्थापना भयो अहिलेसम्म तपाईँले हेर्नुहोस् 1 इन्ची पनि आधार हिँड्ने कुरा नछोडिकन हिँड्ने मान्छे म मात्रै हो निर्विवाद पञ्चहरूको सबैभन्दा उज्जवल भविष्य भएको मान्छे कमल थापाजी कुनै प्यानलमा नबसिकन 900 भोट ल्याउने भनेपछि यो चान्चुने कुरा हो तर बाहिर त राजेन्द्र लिङ्गदेनको प्यानलमा जगत गौचन उपाध्यक्ष लड्दै हुनुहुन्छ म आफै स्वतन्त्र लडिरहेको छु भनिरहेको छु तपाईँलाई भने तपाईँ कस्तो कुरा अनि सञ्चार माध्यमले किन लेखे त त्यसरी अहिले पनि म तपाईँले त हेर्नुहोस् बाघलाई चाहिँ के अरे मुसा बनाइन्छ मुसालाई बाघ बनाइन्छ मैले तपाईँले विचार गर्नु पोखरा महादेशमा टप 10मा जिता मान्छे म जस्तो मान्छे किन पदाधिकारीमा आएर यसबाट तपाईँले के बुझ्नुपर्छ भने मैले कसैलाई केही पनि माग्दैन म चाकडी गरिनँ मैले म जे देख्छु त्यही बोल्छु मैले कमल थापाले पनि उत्कृष्ट संविधान भनेकै हो राष्ट्रपतिको समर्थक बसेकै हो अनि पटक पटक उप प्रधानमन्त्री शेरबहादुरको प्रचण्डको केपी ओलीको भएकै हो अनि फेरि जनताले कमल थापाले राज संस्था ल्याइदिन्छन् हिन्दू राष्ट्र ल्याइदिन्छन् भनेर भोट हाल्नुपर्ने मैले पोखरा महादेशमा हुँदाखेरि महादेशमा प्रतिनिधि हुन नसकेका मान्छेहरू पार्टीमा नभए मान्छेहरू अहिले उपाटे चाहिँ महामन्त्री छन् त्यति बेला टप 10मा जिता मान्छे म जनजातिहरू राजा विरोधी होइनन् हिन्दू धर्म विरोधी होइनन् होइन राजा जनजाति विरोधी पनि होइन अब यो गुरुङ छैन अब गुरुङ छैन मगर यिनीहरू त यो शाहवंशी राजालाई नेपाल एकीकरण गर्न साथ दिए मान्छेहरू उहाँले चाहिँ अत्याधिक बहुमतले जित्नुहुन्थ्यो उहाँले तर के भने उहाँले भने नि उहाँ राजनेता हो दर्शकवृन्द नमस्कार चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ आजको चुरो कुरोमा राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशनपछि आएको नयाँ नेतृत्व र जन्मेका असन्तुष्टिहरूको बारेमा केन्द्रित भएर संवाद गर्नेछौँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा राजेन्द्र लिङ्गदेनको नेतृत्वमा नयाँ नेतृत्व आयो एकताको महाधिवेशन भनेर बहुत चर्चा गरियो तर महाधिवेशनको मत परिणाम आउँदा नआउँदै कमल थापाको समूहले असन्तुष्टि जनाएको छ याकान यति होटलमा बसेर अब ज्ञानेन्द्र राजालाई बोक्न सकिँदैन ज्ञानेन्द्र राजालाई बोक्दा जे पुरस्कार पाउनु थियो त्यो पाइयो निर्मल निवासले आज राजेन्द्र लिङ्गदेनलाई अध्यक्ष बनाउन ठुलो सहयोग गर्यो र मलाई त्यो मेन स्ट्रिमबाट बाहिर जान बाध्य पार्यो भनेर कमल थापाले भनेको कुरा सार्वजनिक भएको छ त्यति मात्रै होइन कमल थापाको टिमबाट केन्द्रीय सदस्य जितेका आफ्ना भतिजा अभिषेक थापालाई समेत कमल थापाले राजीनामा दिन निर्देशन दिएको कुरा सार्वजनिक भइरहेको छ अब के राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशन भने तापनि एकता रहला अथवा नरहला इतिहास हेर्ने हो भने महाधिवेशनपछि पटक पटक रापर्पा फुटेको छ राष्ट्रिय प्रजातन्त्र पार्टी निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्नुभएका जगत गौचन जो उपाध्यक्षमा राजेन्द्र लिङ्गदेनको टिमबाट भनेर चर्चा गरियो तर उहाँले भनेअनुसार उहाँ स्वतन्त्र उठ्नुभयो र 1000 मत पाउनुभयो उहाँ अध्यक्षको दावेदार पनि हुनुहुन्थ्यो तर त्यो मैदानमै उहाँले जान दिएन आखिर के भएको थियो राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र कमल थापाको चेला भनेर चिनिएका राजेन्द्र लिङ्गदेन अध्यक्ष हुनुभयो यसको पछाडि के साँच्चीकै निर्मल निवासको हात र कुनै शक्तिको हात छ अब राष्ट्रिय प्रजातन्त्र पार्टीको भावी दिन के होला फुट होला अथवा जुट होला यी र यस्तै विषयमा केन्द्रित भएर राष्ट्रिय प्रजातन्त्र पार्टीको उपाध्यक्षमा 1000 मत ल्याएर पराजित हुनुभएका स्वतन्त्र समूहबाट कुनै प्यानलमा नपरेर पराजित जगत गौचन आजको चुरो कुरोमा हुनुहुन्छ सबभन्दा पहिले म जगत गौचनलाई चुरो कुरोमा स्वागत गर्छु तपाईलाई चुरो कुरोमा हार्दिक स्वागत छ धन्यवाद तपाईको पार्टीको महाधिवेशन सकियो मत परिणाम आयो नयाँ नेतृत्व आयो यति बेला एकाडेमी हलमा राष्ट्रिय प्रजातन्त्र पार्टीको विजय उत्सवको कार्यक्रम हुँदैछ तर तपाई त्यहाँ सहभागी हुनु भएन
किन सहभागी हुनु भएन? पराजित भएपछि तपाईँलाई जान मन लागेन अथवा चित्त बुझेन अथवा के भयो र तपाईँ त्यो विजय सभामा सरिक हुनु भएन? मैले यहाँबाट सुरु गरेँ। सबभन्दा पहिला त अब कुरो के छ भन्दाखेरि मेरो 890 मत हो, 1000 होइन। र सम्पूर्ण चाहिँ पार्टीका नेता तथा कार्यकर्ताज्यूहरूलाई म धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। म स्वतन्त्र रूपमा लड्दाखेरि पनि मलाई माया गरेर 900 भोट दिनु भने चाहिँ त्यो चान्चुने कुरा पनि थिएन र मलाई कति माया गर्नु रहेछन् भन्ने कुरा त्यसबाट चाहिँ स्पष्ट हुन्छ र म सबैलाई चाहिँ आभार प्रकट गर्न चाहन्छु। अर्को कुरा किन जानु भएन भन्ने जुन कुरा छ त्यसमा म केही ठगित छु अहिले, किनभने अब यो महाधिवेशन भने त्यसमा चाहिँ नि धेरै दौडधुप गरियो, हप्ता 10 दिन चाहिँ त्यसमा चाहिँ एकदमै चाहिँ दौडधुप गरे हुनाले अलिक ठगित भयो हुनाले म त्यहाँ नगएको। मेरो कुनै चाहिँ नि असन्तुष्टि होइन, कहीँ कतै कुण्ठा भएर त होइन, के होइन। र अर्को कुरा के भन्दाखेरि प्रजातन्त्रको सबैभन्दा सुन्दर पक्ष भने के हो भन्दाखेरि प्रतिस्पर्धा र अनि के भन्दाखेरि निर्वाचन। प्रतिस्पर्धाबाट निर्वाचनबाट जितेर आइसकेपछि चाहे जोसुकै आओस् त्यसलाई हामीले स्वीकार गर्नुपर्छ। र अनि के भन्दाखेरि अब म त खेलकुद क्षेत्रको मान्छे, खेलकुदमा के छ भन्दाखेरि स्वस्थ प्रतिस्पर्धा हुन्छ, अनुशासन हुन्छ र जित हार चाहिँ जे हुन्छ त्यसलाई स्वीकार गर्ने परम्परा हुन्छ। तपाईँलाई स्वीकार्न कुनै अप्ठ्यारो छैन? होइन, जुन यत्रो चाहिँ महाधिवेशनको चाहिँ हलले निर्वाचित गरिसकेपछि त्यसलाई त हामी सबैले स्वीकार गर्नुपर्छ नि। तर तपाईँकै पार्टीभित्रको राष्ट्रिय प्रजातन्त्र पार्टीका लगभग 15 वर्ष जति नेतृत्वमा बसेका कमल थापा अध्यक्षमा पराजित भइसकेपछि उहाँले आक्रोश पोख्नु भएको छ, निर्मल निवासतिर औँला उठाउनु भएको छ, बधाई छ ज्ञानेन्द्र विक्रम शाह भनेर उहाँले फेसबुकमा लेख्नु भएको छ। कि उहाँले त्यो स्वीकार गरे हो कि साँच्चीकै निर्मल निवास राजा ज्ञानेन्द्रको हस्तक्षेप थियो यो महाधिवेशनमा? के हो खास कुरो? मलाई यसमा के लाग्छ भन्दाखेरि त्यो चाहिँ नि पवित्र संस्था, सम्मानित संस्था जसका पुर्खाले चाहिँ नि यो मुलुक एकीकरण गर्नमा चाहिँ नि ठुलो चाहिँ योगदान दिए, यो मुलुक एकीकरण गरे, त्यस्तो गौरवशाली संस्था स्वर्गीय श्रीपाद बडा महाराज सरकार पृथ्वीनारायण शाह सरकारको जुन उहाँले जुन आर्जेको मुलुक हो त्यस्तो चाहिँ पवित्र संस्थाका प्रतिनिधि पात्रबाट यो संस्थाबाट कतैतिर चाहिँ नि अब चाहिँ नि इन्भल्भमेन्ट भएर एउटा सानो पार्टीमा पनि फलाना गुटा जिताउने भन्ने त्यो कुरा चाहिँ कल्पित कुरा हो। हेर्नुहोस्, राजा भनेको सबैको साझा, राजा भनेको काङ्ग्रेसको पनि राजा, कम्युनिस्टको पनि राजा र पञ्चहरूको पनि राजा सबैको साझा। त्यसले गर्दाखेरि त्यस्तो कुनै चाहिँ नि प्रयास भएको मलाई लाग्दैन। तथापि अब के भन्दाखेरि अध्यक्षज्यूले कमल थापाजीले अब हारिसकेपछि केही चाहिँ कुण्ठा त भइ नै हाल्छ है, त्यो स्वाभाविक हो। तर केही समयपछि उहाँको त्यो चाहिँ नि जुन कुण्ठा छ कम हुँदै जान्छ, आक्रोश कम हुँदै जान्छ र उहाँ पनि चाहिँ के भन्दाखेरि मेन स्ट्रिममै बसेर काम गर्नुहुन्छ भन्ने मलाई त्यस्तो लाग्छ। तर मत परिणाम सार्वजनिक हुँदा नहुँदै एउटा लोकतन्त्रमा विश्वास गर्ने, तपाईँले भने जस्तो लोकतन्त्रको नर्म्स भनेको त्यो मत परिणामलाई स्वीकार्ने, हार जित स्वीकार्ने, एउटा खेलकुदमा लागेका मान्छे तपाईँ मात्रै होइन, कमल थापा पनि हो, नेपालको टेबल टेनिसको उहाँ एकदमै चर्चित खेलाडी हो, त्यो स्वीकार्नु पर्थ्यो। उहाँले सिधै चाहिँ तपाईँले भने जस्तो एउटा सानो पार्टीमा के दरबार निर्मल निवास र राजा ज्ञानेन्द्र खेले होलान्, यस्तो कुरा उहाँको हैसियत उहाँको स्तरबाट बोल्न मिल्थ्यो? होइन, अब कमल थापाजी एक खालमा एक हिसाबले भन्नुपर्दाखेरि पञ्चायत पृष्ठभूमिका मान्छेहरूमा, राष्ट्रवादी समूहहरूमा सबैभन्दा उज्जवल भविष्य भएको मान्छे, त्यत्तिकै क्षमतावान मान्छे हो उहाँ चाहिँ नि। अब के भन्दाखेरि चाहिँ नि एक दुईवटा उहाँको कमजोरीहरू छ, जस्तै कि अब उहाँले तुरुन्तै रियाक्ट गर्नुभयो, तुरुन्तै रियाक्ट गर्ने उहाँको बानी छ है। र अलिकति चाहिँ उहाँ चाहिँ नि अब मिलिटेन्ट टाइपको हुनुहुन्छ है, डिक्टेट गर्न खोज्नुहुन्छ उहाँले होइन। त्यस्तै एक दुईवटा कमजोरीले गर्दाखेरि उहाँको चाहिँ अलिकति परिस्थिति कमजोर देखियो अहिले है। नत्र भने उहाँको पोजिसन कस्तो हो भन्दाखेरि इन्डियामा चाहिँ भाजपामा चाहिँ जुन नरेन्द्र मोदीको जुन पोजिसन हो नि त्यो भन्दा नि लोकप्रिय, त्यो भन्दा नि चाहिँ के भन्दाखेरि चाहिँ नि नेपालमा चाहिँ अब यो के भन्दाखेरि एकदम पञ्चहरूमा चाहिँ सबैभन्दा व्यक्तित्वशाली प्रभावशाली चाहिँ नि हुनुपर्ने मान्छे। तर यस्तै एक दुईवटा चाहिँ सानोतिनो कमजोरीहरूले गर्दाखेरि अब उहाँलाई चाहिँ सेटब्याक भयो
है। अब यो के भन्दाखेरि अब त्यसमा चाहिँ मलाई दुःख लाग्छ। अब तपाईँले प्रवृत्तिको कुरा गर्नुभयो नि, नरेन्द्र मोदी हुनुपर्ने मान्छे 2-4वटा कुराले गर्दा उहाँ चाहिँ स्खलित हुनुभयो भन्न खोज्नु भएको छ तपाईँले। स्खलित होइन, त्यो कमजोरी मात्रै भने मैले। अब एकचोटि फ्ल्यासब्याकमा जाऊँ है। 2053-54 सालतिर कहिले एमालेको समर्थनमा लोकेन्द्रबहादुर प्रधानमन्त्री हुने, कहिले काङ्ग्रेसको समर्थनमा सूर्यबहादुर थापा प्रधानमन्त्री हुने हामीले देखेकै कुरा हो। त्यति बेला लोकेन्द्रबहादुर चन्दले उहाँलाई मुसा प्रवृत्ति भनेर लगाएको आरोप थियो नि, त्यो सत्य सही हो? त्यो उहाँको त्यो हो प्रवृत्ति होइन। के छ भन्दा कुरो के छ भन्दाखेरि अब हामीले यसलाई कसरी लिनु पऱ्यो भन्दाखेरि यो काङ्ग्रेस एमालेको कुरो होइन, यो पार्टीभित्रकै कुरो हो। यो अब एक थरीले चाहिँ नि लोकेन्द्रबहादुर चन्दजीलाई चाहिँ समर्थन गरेका थिए, अर्को थरीले चाहिँ सूर्यबहादुरले गरेका थिए। आफ्नै पार्टीको यो चाहिँ नि यो हाम्रो यो माओवादीका नेताले गरेको छ नि, बादलहरूले गरेका छन् नि, आफ्नो चाहिँ नेतालाई छोडेर चाहिँ अर्को ठाउँमा चाहिँ हाम फालेको छ नि, आत्मघाती अर्को पार्टीमा है। त्यो हो स्खलन भने कि। तर त्यति बेला कमलजीले अब त्यो खालि केवल त्यो के भन्दाखेरि सूर्यबहादुरजीको क्याम्पबाट लोकसभामा जाने त्यति मात्रै काम भएको, त्यो कुनै आफ्नै पार्टीभित्र त्यो त स्वाभाविक कुरो हो नि त। तर लोकेन्द्रबहादुरले भन्नु हाम्रै अहिले उसमा पनि हेर्नुहोस्, यही अहिलेको इलेक्सनमा पनि हेर्नुहोस्, हिजो पशुरीका निकट भएका मान्छेहरू कसरी क्याम्प परिवर्तन गरेर अर्को गएका छन्। के उनीहरूलाई नि मुसा भन्ने त? किन भन्दाखेरि अन्तिम समयमा जब साँच्चीकै चाहिँ नि अध्यक्षलाई आवश्यकता परिरहेको हुन्छ त्यति बेला चाहिँ मुसा जस्तो भागेर गएको थियो नि अहिले पनि। तर उनीहरूलाई पनि एउटै पार्टीभित्र भएको हुनाले हामीले के भन्दैनौँ। त्यही कारण त्यो त्यति बेलाको कुरा चाहिँ स्वाभाविकै हो। अब कुन आवेशमा अब त्यही अहिले जस्तै कमलजीलाई जसरी आवेश आएको छ, सत्ता गुमाउनु पर्दा, प्रधानमन्त्री कुर्सी गुमाउनु पर्दा लोकेन्द्रबहादुरको मुखबाट निस्क्यो, त्योबाट कुनै अभिव्यक्ति आएको हुनसक्छ। अब कमल थापाले भन्नुभएको छ 62-63को गणतन्त्रपछि शिरमा कफन बाँधेर गणतन्त्रको विरुद्ध राज संस्था भन्दै हिँडियो, हिन्दू राष्ट्र भन्दै हिँडियो, त्यसको पुरस्कार आज निर्मल निवासले दियो भनेर उहाँले चाहिँ कटाक्ष गर्नुभएको छ। के साँच्चीकै कमल थापामाथि त्यो अन्याय भएको हो अथवा राप्रपाका मतदाताहरूले महाधिवेशन प्रतिनिधिहरूले सही गरे राजेन्द्र निङदेनलाई छानेर, अथवा उनीहरू पनि प्रभावमा परेर गरे? कमल थापाले कहाँनिर के अन्याय गर्नुभएको थियो र आज यो भोग्नु पर्यो? अनि यसमा हामीले कसरी बुझ्नुपर्छ हेर्नु भन्दाखेरि मैले आफूले बुझाएको कुरा, यो जुन राष्ट्रवादी बाटो छ, यो राष्ट्रवादको बाटोमा हिँड्दाखेरि जति विकट र जति कठिन यात्रा मैले गर्नु पऱ्यो त्यो कुनै पनि पञ्चले गरेको छैन है। अब तपाईँले 62-63 सालको कुरा गर्नुभयो। 65 साल जेठ 15 गते गणतन्त्र घोषणा हुँदाखेरि त्यति बेला चाहिँ नि संसद भवनबाट गणतन्त्र घोषणा हुन गएको थियो, लागिरहेको थियो र टुङ्डी खेलमा विजय जुलुस मनाउने तयारी भइरहेको थियो र काठमाडौँको सडकमा काङ्ग्रेस कम्युनिस्टका चाहिँ नेता कार्यकर्ताहरू छ्यापछ्यापी घुमिरहेको थियो। सबै चाहिँ देश पुरै चाहिँ गणतन्त्रमय भएको थियो। त्यो दिनमा मैले गणतन्त्रको विरुद्धमा जुलुस निकालेको थिएँ। न्यु रोडबाट मैले जुलुस सुरु गरेर बसन्तपुर इन्द्रचोक हुँदै भोरबागमा आएर हाम्रो चाहिँ कार्यक्रम समापन भएको थियो। र त्यति बेला मैले च्यालेन्ज गरेको थिएँ, आन्दोलनकारी साथीहरू, तपाईँहरूले कुनै क्रान्ति गर्नुभएको छैन, तपाईँहरूले कुनै लडाइँ जित्या पनि होइन, तपाईँहरूले आन्दोलन गर्नुभयो, तपाईँहरू हाम्रो बिचमा वार्ता भयो र एउटा सहमति भयो। सहमति भएपछि तपाईँको आन्दोलन टुइयो। तपाईँहरूले लडाइँ जित्नु भएको छैन, आन्दोलनले वार्केवार पनि भएको छैन। तर हाम्रो सहमति के थियो भन्दाखेरि राजा संवैधानिक भएर बस्ने। अब के भन्दाखेरि राजनीतिक पार्टीका नेताहरूले नै शासन व्यवस्था चलाउने भन्ने त्यो सहमति भएको थियो त्यति बेला। तर तपाईँहरूले कार्यान्वयन गर्ने बेला यसलाई चाहिँ बेइमानी गर्न लाग्नुभयो, धोका दिन लाग्नुभयो, यसलाई करेक्सन गर्नुहोस्। तपाईँहरूले करेक्सन गर्नु भएन भने यो गणतन्त्रलाई हामी चाहिँ ढालिदिन्छौँ भने त्यति बेला पहिलो जुलुस निकाल्ने मान्छे म हो। अब कफन टाउकोमा चाहिँ त्यति बेला मैले पनि बाँधेकै हो, मैले मात्रै हो खासमा कफन बाँध्ने, कमल थापा पनि होइन। अनि उहाँहरूले पनि हो। तर के भने बाहिर सडकमा आएर, सडकमा चाहिँ नि काङ्ग्रेस कम्युनिस्ट जुलुस भइरहेछ, विजय जुलुस भइरहेछ, उनीहरूकै अगाडि चाहिँ नि के अरे गणतन्त्रवादी मुर्दाबाद भनेर चाहिँ जुलुस निकाल्ने मान्छे त म हो। म मात्रै हो नेपालमा, त्यस्तो कोही पनि छैन। यसको इनिसिएटर, यो विचारको इनिसिएटर, राष्ट्रवादी विचारको चाहिँ इनिसिएटर म हुँ। राजावादी तपाईँ हो? म इनिसिएटर म हुँ, यो विचारको चाहिँ नि प्रवर्तक पनि म हुँ। तर कुरो के छ भन्दाखेरि मैले पनि केही पाएको छैन नि त। मैले अहिलेसम्म के दुःख पाएको मैले केही पनि पाएन। कठिन परिस्थितिहरूको मैले सामना गर्नु पऱ्यो भने मलाई मात्रै थाहा छ। तर मैले किन चाहिँ नि यो कुरालाई चाहिँ मैले मैले चाहिँ अब आक्रोश व्यक्त गरिनँ भन्दाखेरि यो मेरो कन्भिक्सन हो। यो मुलुकमा त्याग पनि होइन, कन्भिक्सन हो मेरो। यो मुलुकमा राज चाहिन्छ। यो मुलुकलाई जोगाउनुको लागि चाहिँ नि
शाहवंशी राजाहरूको आवश्यकता छ, उहाँहरूको संरक्षकको आवश्यकता छ। र अनि के भन्दाखेरि यो मुलुकको निर्माण पनि शाहवंशी राजाहरूकै पुर्खाहरूले गरे हो। त्यसले गर्दा हामीले उच्च सम्मान गर्नुपर्छ। ल राजालाई जोगाएपछि मात्रै देश जोगिन्छ भन्ने मेरो चाहिँ कन्भिक्सन। त्यो कन्भिक्सनले गर्दाखेरि जसोसुकै विकट परिस्थिति आउँदाखेरि पनि मैले चाहन्छु नै मैले दुःख मैले बेहोरेको छैन। मैले हेर्नुहोस् तपाईँले अझ मलाई चाहिँ अब के भन्दाखेरि राम्रोसँग चिन्नु भएको पनि छैन है। तर के भने मैले कति दुःख पाएको छु त्यो भनिदिनुहोस् त आज। है त्यो अब धेरै कुरा यस्तो हुन्छ नि, त्यो कुरा म चाहिँ बोल्दिनँ है। तर के भन्दाखेरि जति चाहिँ नि पीडा मैले चाहिँ खेपेको छु त्योभन्दा त्यो चाहिँ कुनै अरूलाई परेको छ भने त्यो मान्छे चाहिँ नि एकदमै चाहिँ त्यो चाहिँ नि के भन्दाखेरि चाहिँ अब जस्तो अहिले तपाईँलाई मार्न खोजियो भन्ने कुरा हामी कहीँ कतै सुन्थ्यौँ। होइन त्यो त्यो अलगै कुरा हो है। त्यो त्यस्तो कुरा त अब राजनीति गर्ने मान्छेलाई, लडाइँ लड्ने मान्छेलाई अब त्यो स्वाभाविक हुन्छ। त्यो मैले पनि चिन्ने गरी, जनताले पनि चिन्ने गरी भनिदिनुहोस् त केही कुरा, जान्न मन लाग्यो क्या मलाई। जान्ने तपाईँबाट हो, अरू कसले भनिदिन्छ? मैले तपाईँलाई खालि के भन्नु खोजेँ भन्दाखेरि मान्छेको विचारमा दृढता हुनुपर्छ, कन्भिक्सन हुनुपर्छ र विचारको लागि हामी बाँच्नुपर्छ। कमल थापा भन्दा पनि पहिला प्रवर्तक तपाईँ भनेर भन्नुभयो। तर राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले 25 सिट ल्याउँदा, राप्रपाले हिन्दू राष्ट्रको एजेन्डा उठाउँदा जगत गौचनलाई किन अगाडि आउन दिएन त? तपाईँ त होइन तपाईँले मैले अघि नै तपाईँलाई भने नि मैले त्यो कुरा के हो भन्दाखेरि अब म चाहिँ नि 46 सालभन्दा अगाडि राजनीतिमा थिएन। म खेलकुद क्षेत्रमा थिएँ। अनि 46 सालमा जब बहुदल आयो त्यति बेला चाहिँ के भयो भन्दाखेरि विदेशीहरूको चलखेल भयो। चलखेल भएपछि हामी जस्तो देशभक्त मान्छेहरूलाई के चिन्ता भयो भन्दाखेरि अब विदेशीको चलखेल बढ्न थाल्यो, यो देशलाई जोगाउनुपर्छ, त्यसको लागि अब हामी राजनीतिमा लाग्नुपर्छ भनेर म राजनीतिमा लागेँ। अनि राजनीतिमा लागिसकेपछि राष्ट्रिय प्रजातन्त्र पार्टी नै राजावादी पार्टी, पुराना पञ्चहरू भन्ने हिसाबले राप्रपामा लाग्यो है। लाग्दै गएपछि अनि त्यहाँबाट चाहिँ पछि चाहिँ के भयो भन्दाखेरि महाराज सरकारले शाही क्रम चालिबस्यो। चाल्दाखेरि राप्रपाले जब चाहिँ नि ऊ गरेन, मतलब चाहिँ राजा क्रममा समर्थन गरेन, त्यसपछि हामीले चाहिँ नयाँ पार्टी खोल्यौँ राप्रपा नेपाल। राप्रपा नेपाल खोल्नेको फाउन्डर मेम्बर भन्ने एउटा म पनि हो। त्यो खोल्नुपर्छ भनेर चाहिँ इनिसिएट गर्ने मान्छे म हो। राप्रपा नेपाल खोलियो। खोलिसकेपछि त्यसपछि त्यहाँबाट के भन्दाखेरि हामी चाहिँ नि चुनावमा गइयो। चुनावमा गइसकेपछि पछि चाहिँ त्यहाँबाट फेरि पार्टी एकीकरण गर्नुपर्छ भनेर हामीले त्यहाँबाट राप्रपासँग गएर चाहिँ राप्रपामा गइयो। त मैले खालि के भन्नु खोजेँ भन्दाखेरि म राजनीतिमा लागेकै के भन्दाखेरि राजालाई सहयोग गर्नुपर्छ, दरबारलाई सहयोग गर्नुपर्छ भन्ने हिसाबमा यो देश जोगाउनुको लागि चाहिँ राजाको आवश्यकता छ, दरबारको आवश्यकता छ। दरबार भनेको राष्ट्रवादी शक्ति हो, यसको हामीले संरक्षण गर्नुपर्छ भनेर अनि म चाहिँ एउटा पोलिटिकल पार्टीमा लागेर काम गर्नुपर्छ भनेर म राजनीतिमा लागेँ। त्यस कारणले जस्तोसुकै विपरीत मैले भन्न खोजेँ के भने जस्तै विपरीत परिस्थिति आउँदाखेरि पनि म अडिक विचलित हुनु भएन। विचलित भएन, म अडिक भएर बसिरहेको छु। तर मैले पनि केही प्राप्ति त गराएन। तपाईँ अडिक हुनुभयो, विचलित हुनु। जस्तो अब एउटा कुरा, अब चाहिँ नि अहिले चाहिँ अध्यक्ष चाहिँ नि को दावेदार मै हो। तर के भन्दाखेरि हाम्रो विधानमा के लेखिएको छ भन्दाखेरि अब अहिले भर्खर अन्तिममा निर्णय गरियो त्यो फेरि अध्यक्ष लड्नको लागि 1 कार्यकाल पदाधिकारी भएको हुनुपर्छ भन्ने चाहिँ एउटा चाहिँ क्लज त्यहाँ राखियो। तपाईँले रोक्नलाई हो भन्छन् हो? होइन त्यो होइन, त्यो हामीले नै राखेको प्रस्ताव हो। तर मैले चाहिँ के भने 2 कार्यकाल केन्द्रीय समितिमा बस्नुपर्छ भन्ने चाहिँ कुरा राखेको थिएँ मैले। तर त्यहाँ पदाधिकारी पनि छिराइयो कि, त्यो कारणले हो। तर चाहिँ के भन्दाखेरि अब अहिलेको उसमा परिस्थितिमा 65 अध्यक्षमा नलडिसकेपछि म अध्यक्षमा लडि नै हाल्थेँ। तर मैले चाहिँ वकिलहरूसँग सल्लाह गरेँ, विधानहरू हेरेँ, यसले मिल्दैन भने है। त्यही भएर म चाहिँ आफ्नो चाहिँ के भन्दाखेरि अब जे भयो भने मैले चाहिँ जनताको कार्यकर्तामा त म जानैपर्छ भनेर स्वतन्त्र उम्मेदवारी दिएँ मैले। र मैले दिँदाखेरि पनि छोटो समयमा 900 भोट आउने भने चाहिँ कार्यकर्ताले कति मलाई माया गर्दो रहेछन्। म त्यही भएर म अत्यन्त खुसी छु कि यसमा। तपाईँलाई रोक्नलाई कुनै शक्ति लाग्यो हो? जस्तो विधान बनाउनलाई हल्ला चल्छ क्या? त्यस्तो होइन, त्यस्तो केही पनि होइन। निर्मल निवास यहाँ पनि तपाईँप्रति सकारात्मक भएन, कमल थापाप्रति भएन भनेर उहाँले आरोप लाउनुभयो। राजेन्द्र लिङ्गदेनलाई अध्यक्ष बनाउन निर्मल निवास लगायत केही शक्तिहरू लागेको कुरा व्यापक छ। त्यो गलत के हो साँचो कुरा? त्यो गलत कुरा हो। मैले अघि तपाईँलाई भनिसकेँ है, मेरो विषयमा त्यस्तो केही पनि त्यो टेक्निकल मिस्टेक हो। त्यो त्यति बेला विधान बनाउने बेलामा अब के भन्दाखेरि मैले नै पनि के भनेको थिएँ भन्दाखेरि गाउँ इकाइ समितिमा 1 टर्म बस्नैपर्छ अनि बल्ल जिल्लामा जान पाइन्छ, र जिल्लामा 1 टर्म बस्नैपर्छ अनि बल्ल केन्द्रमा चाहिँ लड्न पाइन्छ, र केन्द्रमा 2 कार्यकाल चाहिँ बस्नैपर्छ अनि बल्ल चाहिँ अनि त्यसपछि अध्यक्षमा लड्न पाइन्छ। तपाईँको प्रस्ताव थियो भनेर प्रस्ताव राख्ने मान्छे म नै हो। र त्यसमा किन त्यो पनि किन भने भन्दाखेरि
यसभन्दा अगाडिको चाहिँ महाधिवेशनमा एउटा साधारण चाहिँ क्षेत्रीय स्तरको चाहिँ कार्यकर्ता चाहिँ अध्यक्षमा चुनाव लडे। यो गर्नुहुन्न, स्टेप बाई स्टेप जानुपर्छ भनेर मैले कुरा राखेको थिएँ। तर चाहिँ त्यो पछि चाहिँ त्यसलाई चाहिँ उयो गर्दाखेरि मिलाउँदाखेरि एक कार्यकाल पदाधिकारी अब तपाईँले अघि भन्नुभयो 46 सालपछि विदेशीहरूको हस्तक्षेप रोक्न र राष्ट्रवादी शक्तिको निर्माण गर्न राष्ट्रिय प्रजातन्त्र पार्टीको संस्थापक म हुँ भनेर भन्नुभयो। आजसम्म 46 पछि आजसम्मको स्थिति हेर्ने हो भने 31 वर्ष भइसक्यो, 32 वर्ष हुन आँटिसक्यो। किन तपाईँ पदाधिकारीमा कहिले पनि तपाईँले चाहिँ अनुमोदन गरिएन? किन तपाईँ पदाधिकारी बन्नु भएन यो पार्टीको? किन तपाईँलाई पार्टीले न्याय दिएन? किन भएन? अनि त्यस्तो होइन, त्यो पनि कुरा के होइन। एउटा यसमा तपाईँले राम्रै कुरा निकाल्नुभयो। म चाहिँ नि पोखरा महाधिवेशनदेखि अहिलेसम्म टप 10मा केन्द्रीय सदस्यमा जित्या मान्छे हुँ। सधैँ केन्द्रीय सदस्य मात्रै? टप 10मा चुनाव जित्या। बुझेँ। पदाधिकारीको चुनाव हुँदैन हाम्रो है। पदाधिकारीको टिका लाएर आउने हो। अध्यक्षले आफ्नो चम्चा, आफूलाई मनपर्ने मान्छे र आफ्नो चाहिँ चाकरी गर्ने मान्छेलाई पदाधिकारी बनाउने। यसपटक मात्रै चुनाव भयो? यसपालि मात्रै चुनाव भएको है। अहिलेसम्मको चलन के थियो भने पदाधिकारीहरूलाई आफ्नो आसेपासेलाई पदाधिकारी बनाउने चलन थियो है। यसपालि मात्रै चाहिँ पदाधिकारीको चुनाव हो र मैले उपाध्यक्षको चाहिँ चुनाव चाहिँ पहिलाचोटि लडाएँ हेर्नुहोस्। केन्द्रीय सदस्यमा अहिलेसम्म चाहिँ मैले चाहिँ टप 10मा जित्या हो। त्यस कारणले गर्दाखेरि अब कुरो त्यो छ। अब एउटै कुरा के हो भन्दाखेरि अब पार्टीले चाहिँ तपाईँलाई किन ल्याएन भन्ने जुन कुरा छ नि, त्यसमा चाहिँ मलाई एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि अहिलेको जुन विधान छ त्यो विधान चाहिँ हामीहरूले दबाब दिएर पदाधिकारीको चुनाव गराउनुपर्छ। अध्यक्षजीहरूले मनोनित गर्ने चाहिँ अलिकति कम गर्नु पऱ्यो। कम्पिटेन्ट मान्छेहरू चाहिँ चुनाव लडेर आउँछन् भन्ने चाहिँ त्यो आवाज हामीले नै उठाएको। त्यसले गर्दा पार्टी चाहिँ अहिले चाहिँ अलिकति सकारात्मक दिशातिर अगाडि बढिरहेको छ। अब कमल थापालाई त तपाईँहरूले अध्यक्षमा निर्वाचित गर्नु भएन, तपाईँ आफै स्वयं पनि निर्वाचित हुन सक्नु भएन। राजेन्द्र लिङ्गदेल अध्यक्ष भएर आइसकेपछि मान्छेहरूले धेरै भनेका छन् राजा बोक्ने मान्छे यो हो, जनजाति त्यसपछि जातीयताको कुरो गर्ने विरोध गर्ने मान्छे यो हो, आरक्षणको विरोध गर्ने मान्छे यो हो, राष्ट्रवादी हो, राजावादी हो, यो मान्छेले जातीयताको खरो विरोध गर्छ, समावेशिताको आरक्षणको सबै विरोध गर्छ, सबै नेपालीको राष्ट्रवादको वकालत गर्छ। अब राजा आउँछ। अब देशमा एक प्रकारको चाहिँ नि राजनीतिक भद्रगोल र यो तरलता छ, यो सबै चाहिँ साम्य भएर जान्छ राजेन्द्र लिङ्गदेलको नेतृत्वमा भनेर धेरैले तपाईँको राप्रपाभित्र र राप्रपा बाहिरका राष्ट्रवादी शक्तिहरूले त्यो आशा गरेका छन्। हुन्छ त्यो? अनि त्यो चाहिँ कस्तो, त्यो कुरा कस्तो हो भन्दाखेरि अब अहिले चाहिँ नि जुन 12 बुढी सहमति गर्ने 63 सालमा चाहिँ के अरे को जुन आन्दोलनभन्दा अगाडि चाहिँ जुन 12 बुढी सहमति गर्ने तिनीहरूको एजेन्डा चाहिँ फेल खाएको छ। अहिले उनीहरूले चाहिँ नि परिवर्तन गरे तर डेलिभरी केही पनि गर्न सकेन है। र अहिले मुलुक चाहिँ यस्तो तहस नहस स्थितिमा पुगेको छ कि अब विदेशीहरूको चलखेल अत्यन्त बढेर गएको छ अहिले र जनताले पनि चाहिँ सोचेअनुसारको राहत पाएको छैन। त्यो कारणले जनतामा एउटा आक्रोश छ र हामीले चाहिँ नि आफैले पनि हामी सबैले सबै राष्ट्रवादी शक्तिहरूलाई चाहिँ नि एक ठाउँमा जम्मा गरेर अब हामी चाहिँ आन्दोलनमा जानुपर्छ महाधिवेशनपछि भन्ने चाहिँ मान्छे पनि म हुँ। फेरि त्यसको इनिसिएटर पनि म हुँ। हामी सबै राष्ट्रवादी शक्तिहरूलाई हिन्दूवादी शक्तिहरूलाई एक ठाउँ जम्मा गरेर गोलबन्द गराएर पार्टीसँग हामीले पार्टी र अनि हामी सबै मिलेर कार्यकर्ता एकता गरेर हुन्छ कि अथवा चाहिँ पार्टीमा चाहिँ ल्याएर हुन्छ, हामी चाहिँ नि मिलेर आन्दोलनमा जानुपर्छ। आन्दोलनमा गएर यी गणतन्त्रवादीहरूलाई हामीले परास्त गर्नुपर्छ भन्ने मान्छे म पनि हुँ। अब राजेन्द्र लिङ्गदेलजी चाहिँ के छ भने अहिले भर्खर अध्यक्ष हुनुभएको छ। अब हामीले आशा गरेका छौँ कि के भन्दा नयाँ युवा नेतृत्व, त्यस कारणले गर्दा युवाहरूमा चाहिँ अहिले जोस जाँगर पनि हुन्छ। त्यसले गर्दा केही गरिहाल्छन् कि भन्ने चाहिँ नि अब लेट्स वेट एन्ड सी अपेक्षा चाहिँ हामीले राखेका छौँ। अरू कुरो मलाई थाहा छैन है। फेरि होइन, उहाँ सैद्धान्तिक रूपले पनि जस्तो जातीयताको विरोध गर्नुहुन्छ, संघीयताको विरोध गर्नुहुन्छ, आरक्षणको विरोध गर्नुहुन्छ। तपाईँले एउटा कुरा के भने यो पार्टीमा सैद्धान्तिक कुरा गर्ने मान्छे म मात्रै हेर्नुहोस्। अब म अरू कुरा के पनि भन्नु चाहन्न। म हिजो राष्ट्रिय प्रधान पार्टी स्थापना भयो अहिलेसम्म तपाईँले हेर्नुहोस् 1 इन्ची पनि आधार हिँड्ने कुरा नछोडिकन हिँड्ने मान्छे म मात्रै हुँ। तर अरू मान्छेहरू अब के भन्दाखेरि परिस्थिति अनुसार चल्ने हुन् होइन। राजेन्द्र लिङ्गदेल होइन मैले भने नि मैले आफ्नो कुरा गरिरहेको छु मैले है। अब अरू मान्छेहरू चाहिँ परिस्थिति अनुसार चाहिँ नि परिस्थिति अनुसार है, उहाँ पनि परिस्थिति अनुसार हिजो के थियो उहाँको आफ्नो एजेन्डामा है, आफ्नो चाहिँ के गर्दाखेरि चाहिँ अब जम्प गर्न सकिन्छ भन्ने कुराहरू धेरै कुराहरू हुन्छन् है। उपयोगिताको सिद्धान्त हो उहाँको। अनि धेरैको अब नयाँ नेतृत्व आएको छन्, नयाँ अध्यक्ष छन्, हामीले उहाँलाई मद्दत गर्नुपर्छ। त्यस कारणले अहिले हामी धेरै विगततिर नलागौँ। मैले म एउटा कुरा भन्छु, कमल थापाले पनि यस्तै भनेर आउनुभयो। अहिले पनि जगत गौचनले भन्नुभयो
राजा गणतन्त्र विरोधी प्रवर्तक म हो, राष्ट्र संस्था चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भन्ने प्रवर्तक म हो भनेर तपाईँले अहिले भनिरहनु भएको छ। तर पगरी चाहिँ कमल थापाले गुत्नु भएको थियो। अहिले पनि बाहिर जाने भने कमल थापालाई राजावादी पार्टी भनेर चिन्थे, तपाईँले त्यति चिन्थेनन्। अब भनिदिनुहोस् त कमल थापाले के गल्ती गर्नुभएको थियो र उहाँले चाहिँ नेतृत्वले हटायो? होइन, मलाई चिन्दैन भन्ने कुरो के हो भन्दाखेरि म चाहिँ नि अब हेर्नुहोस् गणतन्त्र आउनुभन्दा अगाडि र 46 सालको समयतिर चाहिँ नि काठमाडौँमा चाहिँ नि नेपालमा चाहिँ जति चाहिँ नि मेरो चर्चा हुन्थ्यो त्यो धेरै कम मान्छेको हुन्थ्यो। तपाईँले मारपिटमा हो तपाईँको चर्चा? होइन त्यसो होइन, राजनीतिमा सबै ठाउँमा है। अनि अब अहिले चाहिँ तपाईँ होइन हामी सुन्थ्यो कि जगत गौचन भन्ने भने फर्किन्छ काठमाडौँ भन्ने सुन्थ्यो। तपाईँ चाहिँ नि अब के भन्दा नयाँ मान्छे भनेर चिन्नु भएन होला है। अनि मैले र अर्को कुरा के भन्दाखेरि अब के छ भन्दाखेरि राजनीतिमा कस्तो हुन्छ भने एउटा उखान छ कि राजनीतिमा काम एउटाले गर्नुपर्छ, माम अर्कोले खानुपर्छ भन्नु नि काम गर्ने है। त्यसले गर्दा त्यो राजनीति चलिरहेको छ, त्यसले यसलाई हामीले अन्य मान्न हुँदैन कि यो पार्ट अफ द चाहिँ के भन्दाखेरि होइन। तपाईँले भन्नुभयो भने जगत गौतमले चिन्छन् मान्छेले, नचिन्ने होइन। तपाईँको चर्चा छुट्टै प्रकारको छ। तर रापरपाले नेतृत्वमा किन तपाईँले चिनेनन्? रापरपाका मतदाताले, भोटरले भनेर म जान्न चाहन्छु। मलाई राम्रोसँग चिनेको छैन। तपाईँले एउटा कुरा के बुझ्नु पऱ्यो भने कुनै प्यानलमा नबसिकन 900 भोट ल्याउने भनेपछि यो चान्चुने कुरा हो। तर बाहिर त राजेन्द्र लिङ्गदेनको प्यानलमा जगत गौचन उपाध्यक्ष लड्दै हुनुहुन्छ। म आफै स्वतन्त्र लडिरहेको छु भनिरहेको छु तपाईँलाई भने तपाईँ कस्तो कुरा अनि सञ्चार माध्यमले किन लेखे त त्यसरी? अहिले पनि म सञ्चारले त हेर्नुहोस् बाघलाई चाहिँ नि के अरे मुसा बनाइन्छ, मुसालाई बाघ बनाइन्छ है। यो सञ्चारको कुरा नगर्नु। सञ्चार भनेर चाहिँ सञ्चार पनि कस्तो हुन्छन् भने पुरै गाइडेड हुन्छन् है। उनीहरूलाई पनि के हुन्छ भने अब यो फलानालाई पपुलर बनाइदिए, फलानालाई खसाल्दे, निर्देशन अनुसार चल्छन् सबै। अहिलेको नेपाल तपाईँ कुनै प्यानलमा हुनुहुन्थेन? मैले भनिसकेँ। किन नबस्नु भएको त तपाईँ प्यानलमा? होइन हामी चाहिँ मैले तपाईँलाई अघि नै भनिसकेँ नि। अब एउटै कुरा गर्छु म चाहिँ नि पशु राजालाई अध्यक्ष बनाउने, पशु राजाको प्यानलबाट लड्ने भनेर बसिरहेको थिएँ। अब पशुपतिजीले ठ्याक्कै चाहिँ अन्तिममा गएर चाहिँ उहाँले चाहिँ ब्याग भइदिनु हो। उहाँको समर्थन कसले थियो वास्तवमा? ब्याग भइसकेपछि त्यसपछि त्यहाँबाट मेरो कुनै अरू प्यानल बन्न सकेन है। किन भन्दाखेरि कुरो के हुन्छ भन्दाखेरि हरेकको आफ्नो प्यानल हुन्छ नि त। जस्तो पशुजीको प्यानलबाट अरू कोही पनि कहीँ उ गरेर जम्प गर्ने अरू मान्छेहरू बाहेक, पशुजीले ढोका दिएर जम्प गर्ने मान्छेहरू बाहेक अरू कुनै पनि मान्छे त के अरे प्यानलमा गरेर राखेन नि त। त्यस कारणले म अब के भन्दाखेरि स्वतन्त्र रूपमा मैले अब जे जस्तो भए पनि अध्यक्ष लड्नलाई चाहिँ नि उसले चाहिँ के अरे विधानले रोक्यो। म अध्यक्षमै लड्थेँ। फेरि त्यो पशु राजा चाहिँ नलड्ने भइसकेपछि म अध्यक्षमै लड्छु भनेर मैले चाहिँ नि त्यहाँबाट चाहिँ नि अब विधान सबै चाहिँ पल्टाएर हेर्न थालेँ। हेर्दाखेरि त्यसले रोक्या हुनाले। होइन तपाईँ कमल थापाको प्यानलमा किन बस्नु भएन? हिजो त तपाईँको विचार मिल्थ्यो, राप्रपा नेपालमा सँगै हुनुहुन्थ्यो, अहिले किन? त्यहाँ त आफ्नो प्यानल थियो नि त, भएको आफ्नो प्यानल थियो है। अब त्यो प्यानलमा अब के अरे अन्तिममा गएर कसैसँग मिल्न गाह्रो हुन्थ्यो कि त्यो। विक्रम पाण्डेको यताउता भएर दुवै प्यानलमा पर्ने विक्रम पाण्डे हुँदाहुँदै जगत गौचनलाई कमल थापाको प्यानलमा किन राखिएन? अनि विक्रम पाण्डेजीको अब आफ्नै क्षमता छ उहाँको है। उहाँ माहिर मान्छे हो है, सबैतिर उहाँले मिलाउनु भयो होला है। तर किन हामी अलग अलग चाहिँ नि स्कुलिङको मान्छे हौँ कि। म कस्तो मान्छे हुँ भन्दाखेरि म चाहिँ नि कहीँ पनि गएर मलाई यसो गर्नु पऱ्यो म भन्दिनँ। अघि तपाईँले चाहिँ नि भन्नुभयो नि तपाईँ किन पदाधिकारीमा आउनु भएन भन्नुभयो नि। म त पोखरा महादेशमा टप 10 मा जिते मान्छे हुँ। तर के भन्दाखेरि मैले कहीँ पनि गएर मलाई चाहे भन्दिनँ। मैले किन भन्दिनँ भन्दाखेरि अब त्यो भन्न चाहिँ मलाई चाहिँ मन परेन, स्वाभिमानले दिँदैन। तर कतिपय मान्छेले के हुन्छ भने तुरुन्तै चाहिँ नि अब जस्तो अहिले अब राजेन्द्रजी चाहिँ नि अध्यक्ष हुनुभएको छ। अब तुरुन्तै त्यहाँ गएर चाहिँ अब चाहिँ चाकरी त सुरु हुन्छ। पछि हो 1-2 वर्ष राजेन्द्र चाहिँ भाइ चाहिँ कमजोर हुने गयो भने फेरि लाठी हान्नु निकालिन्छ, फेरि जम्प गरिन्छ अर्कोतिर होइन। हाम्रोमा धेरैजना मान्छे त्यस्तो 90% बढी त्यस्तो मान्छेहरू छन्। त्यसले गर्दा अब कुरो के हुन्छ भने मैले तपाईँले विचार गर्नु पोखरा महादेशमा टप 10 मा जिता मान्छे म जस्तो मान्छे किन पदाधिकारीमा आएन र? यसबाट तपाईँले के बुझ्नुपर्छ भने मैले कसैलाई केही पनि माग्दैन, म चाकरी गरिनँ। म जे देख्छु त्यही बोल्छु मैले है। त्यस कारणले गर्दाखेरि अब त्यो कारणले गर्दाखेरि अब तपाईँ कमल थापाको स्कुलिङ र तपाईँको फरक पर्यो भनिसक्नुभयो। कमल थापाको स्कुलिङ र राजेन्द्र लिङ्गदेलको स्कुलिङ त एउटै थियो नि, किन उहाँहरू छुट्टा छुट्टै? मैले कमल थापाजी र मेरो स्कुलिङ अलग भने होइन कि, मैले विक्रमजी र मेरो अलग भने मैले है। अब के भन्दाखेरि म चाहिँ नि के भन्दाखेरि चाहिँ नि मेरो आफ्नै चाहिँ म एउटा पूर्वीय दर्शनबाट निर्देशित होइन। म चाहिँ आफूलाई सिनियरलाई मान्नुपर्छ, बाइपास गर्नु हुँदैन भन्ने खालको मान्छे परे। अब कतिपय साथीहरू चाहिँ मौका पऱ्यो कि झ्याप्पा हानिदिनुपर्छ भन्ने मान्छेहरू पनि हुन्छन् होइन। अब परिस्थितिहरू यसो हेऱ्यो, अब यसको दिन ठिक छैन भन्दाखेरि चाहिँ नि यही बेला मौका भन्ने पनि हुन्छन् होइन। तर मेरो चाहिँ त्यो होइन, मेरो आफ्नै थ्योरी छ है।
त्यसले गर्दाखेरि मेरो चाहिँ नि अलिकति फरक छ कि तर एउटै कुरा तपाईँले के बुझ्नु पऱ्यो भन्दाखेरि पोखरा महादेशमा टप टेनमा जितेका मान्छे अहिलेसम्म प्राधिकरण नआउनु पारेको कारण के होला त किनभने नेताजीहरूले मन नपारेर नेताजीहरूले पनि के भन्दाखेरि के भन्नु कसलाई मन पार्छ भने जसले चाकडी गर्छ उसलाई मन पार्छ तपाईँ चाकरीमा विश्वास गर्नुहुन्न है अब जाने अब चाहिँ म हजुरकै मान्छे म हजुर भन्ने होइन त्यो गऱ्यो भने चाहिँ नि तपाईँले जे पनि पाउनुहुन्छ अनि तपाईँ राजेन्द्र लिङ्गदेलको टिममा उहाँले तपाईँलाई सल्लाह गर्नु भएन अथवा तपाईँले बस्न मान्नु भएन अथवा उहाँलाई जुनियर मानेर होइन होइन मैले तपाईँलाई होइन के भनेको छैन म कसैलाई यो चाहियो भने भन्नै भन्दिनँ कि मैले भन्नै भन्दिनँ पशुपति उठ्या भए तपाईँ उहाँको उपाध्यक्ष उठ्नुहुन्थ्यो 100% म त्यही प्यानलबाट उठ्न लाग्थेँ भनिरहेको छु मैले तपाईँलाई अनि अन्तिममा उहाँले समर्थन कसलाई गर्नुभयो उहाँको एउटा विज्ञप्ति पनि आयो मैले काँचो नेतृत्व म स्वीकार्दैन भन्ने उहाँ चाहिँ नि न्युट्रल हुनुहुन्छ अहिले उहाँ न्युट्रल हो है तर चाहिँ अन्तिममा चाहिँ एउटा नक्कली ऊ आयो नक्कली एउटा चाहिँ विज्ञप्ति आयो त्यो उहाँको होइन त्यो उहाँको भयो कसरी उहाँले अर्को विज्ञप्ति निकाल्नुहुन्छ तपाईँ कस्तो कुरा गर्नुहुन्छ यार त्यो नक्कली विज्ञप्ति आइसकेपछि अनि बल्ल चाहिँ त्यहाँबाट पशुजीलाई यस्तो विज्ञप्ति आएको छ भनेपछि होइन म यसलाई करेक्सन गर्छु भनेर नक्कली विज्ञप्ति कुन हो उहाँले राजेन्द्र लिङ्गदेललाई समर्थन गर्नुभयो भन्ने नक्कली हो त्यो तपाईँ पत्रकार भएर यस्तो कुरा गर्नुहुन्छ यार पहिला चाहिँ नि यो चाहिँ मेरो फलानालाई समर्थन छ भन्ने पशुपति राजाको चाहिँ विज्ञप्ति आयो आएपछि त्यो कुरा उहाँले मेरो होइन भनेर निकाल्नु हो नि त पछिको सत्य हो त्यही त हो नि काँचो नेतृत्व स्वीकार्दैन भने सत्य हो त्यो सत्य हो नि उहाँले भनेकै हो त्यो ए भनेपछि पशुपतिको लिङ्गदेललाई समर्थन रहेन न्युट्रल हो उहाँ न्युट्रल रहँदै कमल थापा अध्यक्ष लड्दै प्रकाश चन्द्रको समर्थनले मात्रै जित्नुभयो त राजेन्द्र लिङ्गदेलले कति कमजोर हुनुहुँदो रहेछ त पशुपति शमशेर र कमल थापा राप्रपामा त्यसो होइन अनि कुरा के हो भन्दाखेरि परिस्थिति के छ मान्छेले परिवर्तन चाहेका थिए नयाँ नेतृत्व चाहेका थिए त्यो यहाँ मात्रै होइन काङ्ग्रेस कम्युनिस्टमा पनि मान्छेले बुढाहरूले अहिले रुचाउनुहुन्न हेर्नुहोस् यिनीहरूले 46 सालदेखि अहिलेसम्म हेर्दाखेरि कतै पनि केही डेलिभरी दिन सकेन यिनीहरूले यो मुलुकको अहिले चाहिँ जुन हालत भएको छ यो दुर्गति भएको छ त्यसमा यी बुढाहरूकै काम हो भन्ने चाहिँ त्यो चाहिँ एउटा चाहिँ जनतामा परेको छैन त्यो सत्य हो परेको छ त्यो हेर्नुहोस् त्यो सत्य हो कि होइन बुढाहरूले दिन नसके अनि त्यो राप्रपाले त कहिले मौकै पाएन हेर्नुहोस् खासमा भन्नुपर्दाखेरि राप्रपालाई म धेरै दोष दिन्न किन दिन्न भन्दाखेरि बुढाहरूले कहिले मौकै पाएनन् अब सत्य हो कि नभन्ने मौका पाउनु पऱ्यो नि तर 20 सिट ल्याएर पनि दुईचोटि राप्रपाका दुईजना बुढाहरू प्रधानमन्त्री हुनुभएकै हो राजाको शासनकालमा पनि लोकेन्द्रबहादुर सूर्यबहादुर प्रधानमन्त्री हुनुभएकै हो अन्तिममा कमल थापा त्यत्रो शक्तिशाली गृहमन्त्री हुनुहुन्थ्यो कहिले त्योभन्दा बढी मौका कहिले पाउनु पर्ने अनि त्यो हो हाम्रो धेरै गल्तीहरू भएको छ अब हामीबाट धेरै कमजोर भएरै अब कुरो के छ भन्दाखेरि यो मुलुकको चाहिँ नि 250 वर्षको इतिहासमा 200 वर्षभन्दा बढी शासन हामीले गरे यो मुलुकको एकीकरणमा पनि शाहवंशी राजालाई हाम्रो पुर्खाले साथ दियो यो मुलुक जोगाउनमा पनि हाम्रो पुर्खाले साथ दिएको थिए शाहवंशी राजाहरूलाई अब तर के भने अहिले आएर हामी किन कमजोर भयौँ त भन्दा हाम्रो कमजोरी भएको छ विगतमा म एउटा प्रश्न सोधौँ तपाईँलाई भन्नु तपाईँहरू जन्मेकै राज संस्था संरक्षण गर्नलाई हिन्दू राष्ट्र संरक्षण गर्नलाई पूर्व पञ्चहरूको पार्टी भनेर आरोप पनि लाग्थ्यो लोकेन्द्रबहादुर चन्द सूर्यबहादुर थापाहरू तपाईँको नेता उहाँहरूले 62-63 सालमा आउँदा गणतन्त्र स्वीकारेर राजालाई साथ दिनु भएन नदिया हो नि राजा जाँदै गर्दा हामीले गणतन्त्र त्यति बेला गणतन्त्र विरोध गर्ने ममता तपाईँ मात्रै हुनुहुन्थ्यो कमल थापाले पनि उत्कृष्ट संविधान भनेकै हो राष्ट्रपतिको समर्थक बसेकै हो अनि पटक पटक उप प्रधानमन्त्री शेरबहादुरको प्रचण्डको केपी ओलीको भएकै हो अनि फेरि जनताले कमल थापाले राज संस्था ल्याइदिन्छन् हिन्दू राष्ट्र ल्याइदिन्छन् भनेर भोट हाल्नुपर्ने होइन त्यो कुरा कस्तो भन्दाखेरि यता हेर्नुहोस् हाम्रो पार्टीको जुन घोषणापत्र छ हाम्रो जुन विधान छ त्यहाँ चाहिँ स्पष्ट रूपमा चाहिँ नि राजा र हिन्दूको कुरा लेखिया छ यसको पुनर्स्थापना गर्ने भन्ने चाहिँ ल्याउने भन्ने लेखिया छ अब कुरो के छ भने अब जहाँसम्म चाहिँ नि अब त्यसलाई चाहिँ नि अब त्यो व्यवहारमा उठार्ने भन्ने कुरो हुन्छ त्यसमा के हुन्छ भने मान्छे अनुसारको आफ्नो आफ्नो चाहिँ नि सोच हुन्छ दृष्टिकोण साथीभाइहरूले के भनिरहेछन् भन्दाखेरि अब चाहिँ नि के भन्दाखेरि गणतन्त्रसँग हातेमालो गरेर यसमा सहकार्य गर्दै हामीले चाहिँ नि के अरे यिनीहरूलाई चाहिँ परास्त गरेर राजतन्त्र ल्याउने भन्ने कुरा गर्छन् साथीहरूले गर्छन् है सबैले धेरै जस्तोले है तर म चाहिँ के भन्छु भने गणतन्त्र चाहिँ को म विरोधी हुँ गणतन्त्रलाई नपल्टासम्म म केही पनि लिन्न कुनै पद पनि लिन्न म गणतन्त्रलाई पछारेपछि बल्ल चाहिँ म राजकीय पदको कुरा हो है मतलब त्यही र भनेपछि अहिलेको नेतृत्व छ नि राजेन्द्र लिङ्गदेल उहाँ चाहिँ गणतन्त्रसँग सहकार्य गरेर गणतन्त्र फालेर राजतन्त्र ल्याउने भन्नेमा हुनुहुन्छ कि सिधै राजतन्त्र ल्याउने अब अध्यक्ष भएपछि
अब बल्ल टेस्ट हुन्छ। अनि विगत के छ उहाँको त तपाईँलाई थाहा होइन, छ? विगतमा त अध्यक्षले जे हुन् त्यही हुने भयो नि त। अनि त्यसमा गुट उपगुट हुने भए कार्यकर्ताहरूले चाहिँ नि अब चाहिँ नि के गर्ने भयो भन्दाखेरि अब अध्यक्षलाई चाहिँ रिजाउनको लागि पनि अथवा अध्यक्षसँग मिलेर काम गर्ने विभिन्न कारणले गर्दाखेरि गर्नुपर्ने कुरोहरू हुन्छ। तर अध्यक्ष भइसकेपछि त अध्यक्ष त अब चाहिँ अब नेता भयो नि त, लिडर हो। अनि अध्यक्षले भइसकेपछि अनि उसले के गर्छ भन्ने कुरा हेर्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा थियो। विगतमा त कमल थापाको स्कुलिङ हो होइन त राजेन्द्र लिङ्गदेनलाई? होइन, उहाँहरू एउटै उसमा एउटै समूहमा भनेपछि त्योभन्दा फरक गर्नुहुन्छ भन्ने आशा चाहिँ कहाँ राख्ने त अब हामीले? होइन, हामीले ऊ एक्सपेरिमेन्ट गर्ने। अब हेर्नुहोस्, अब के भन्दाखेरि अब अहिलेको अपेक्षा के हो भने धेरैजना राष्ट्रवादी चाहिँ के अरे समूहहरूको, हिन्दूवादी समूहहरूको अब के भन्दाखेरि नयाँ नेतृत्वले चाहिँ नि अब के भन्दाखेरि अम्ब्रेला बन्न सक्छ? होइन, अम्ब्रेला होइन, नयाँ नेतृत्वले यी सबैलाई समेटेर राष्ट्रवादी आन्दोलनलाई चाहिँ सशक्त ढङ्गबाट अगाडि बढाउँछ भन्ने अपेक्षा गरे हो, गरिरहेछ। पहिला पनि हामीले अपेक्षा गरेको त्यही हो, पहिलाको पनि हाम्रो अपेक्षा त्यही नै थियो है। कतिसम्म सफल भयो भएन त्यो आफ्नो छ। र अहिलेको पनि हाम्रो चाहिँ नि के भन्दाखेरि अपेक्षा त्यही नै हो। गर्न सक्नुहुन्छ भन्ने तपाईँलाई विश्वास छ राजेन्द्रले? होइन, अब हेर्न पऱ्यो अब कुरो, किन हामी त्यो उद्देश्य प्राप्तिको लागि हामी यो पार्टी खोल्या हो। अनि कहिलेसम्म हेर्ने, कहिलेसम्म एक्सपेरिमेन्ट गर्ने? अब त निष्कर्षमा जानु पऱ्यो नि त। फेरि पनि हेर्ने भने फेरि अर्को 5 वर्ष त्यसै जाने। होइन, तपाईँको कुरै म बुझ्दिनँ कि तपाईँको कुरा के हो के म बुझ्दैन। अब भर्खरै आज चाहिँ अध्यक्ष भएको छ नि यार। अब अहिले के कुरा आजको आजै खोज्नु त हामीले आशा गरौँ, हेरौँ न, केही समय हेरौँ। अब के भन्दाखेरि त्यो विचारलाई इमान्दारीसँग बोकेर हिँड्यो भने धेरैले साथ दिन्छन्, हामी पनि साथ दिन्छौँ। अब त्यही भयो, त्यो विचारलाई चाहिँ बलियोसँग समाएर चाहिँ हिँड्न सकेनन् भने फेरि मान्छेले विकल्प फेरि असफल हुनुहुन्छ उहाँ। विकल्प खोज्छन् मान्छेले। त्यही हो कि त्यही अहिले पनि भएको त्यही नै हो। भनेपछि अब आज पहिलो गाँसमै ढुङ्गा लाग्ने भन्छन् नि, कमल थापाले हारेपछि या क्यान्डिडेटमा छुट्टै बैठक गर्नुभयो, त्यहाँ पशुपति शमशेर पनि जानुभयो, कमल थापा जानुभयो, पशुपति जानुभयो, बाहिर सञ्चार माध्यममा जानुभएको थिएन? अनि यही त हो नि, तपाईँको अघि चाहिँ फलानाको गुटबाट झगडा गर्छु लड्ने भनेर सञ्चारले भन्यो भन्छ नि, त्यही भ्रम फैलाउने कुरा हो ए कि। उहाँ जानुभएको छैन? पशुपति गलत। जानुभयो। अब मलाई भनिदिनुहोस्, कमल थापाले आफ्ना भतिजालाई केन्द्रीय सदस्यबाट राजीनामा दिन निर्देशन दिएपछि उहाँ सायद तपाईँ र मैले कुरा गर्दा गर्दै राजीनामा दिइसक्नु भयो कि भन्ने आशंका मलाई लागिरहेछ। यदि साँच्चीकै कमल थापाले भतिजालाई राजीनामा गर्न लाउने, आफ्नो पक्षबाट आएका पदाधिकारीहरूलाई केन्द्रीय सदस्यलाई राजीनामा गर्न लाउनु भयो भने एकताको महाधिवेशन भनेको राप्रपाको के फुटको महाधिवेशनतिर जाने हो? अब अनि एउटा कुरा के हो भने हामीले यो बिचमा धेरै गल्तीहरू गरेका छौँ। अब हामी चाहिँ पार्टी फुटाउन सक्ने स्थितिमा हामी छैनौँ है। जस्तै म पनि अन्तिम लडाइँ हो मेरो, अन्तिम लडाइँ हो। किनभने अब यसपछि पनि अब पार्टी फुट्यो भने मेरो पनि जाँगर हराउँछ। हेर्नुहोस्, जाँगर मेरो हराउँछ। किन भन्दाखेरि हामीले एउटा उद्देश्यको लागि लड्ने हो। मैले राष्ट्रवादी आन्दोलनमा चाहिँ लड्छु भनेर हिँडेको चाहिँ आज 30 वर्ष भयो। 46 सालमा जब विदेशीको हस्तक्षेप सुरु भयो त्यति बेला चाहिँ अब म खेलाडी थिएँ, ल अब चाहिँ विदेशीहरूसँग लड्नुपर्छ भनेर म राजनीतिमा आएँ। त्यति बेलादेखि अब कहिले फुट्या छ, कहिले जुट्या छ है। लड्दा गर्दा म पनि ठगित हुन थाल्छेँ। अब अहिले यो अन्तिम हाम्रो प्रयास हो। अहिले चाहिँ पार्टी फुट्यो भने म जस्तो मान्छे पनि अब थाकेर चाहिँ के अरे चुपचाप लाएर बस्नुपर्ने स्थिति हुन्छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि म एउटा आशा के गर्छु भने त्यो परिस्थिति नआओस्। यदि कमल थापाले ल्याइहाल्नु भयो भने विगत त छ नि। होइन, सक्यो। उहाँलाई पनि हामीले के गर्नुपर्छ भने उहाँलाई पनि हामीले चाहिँ उहाँ पनि चान्चुने मान्छे होइन नि। तपाईँले एउटा कुरा के बुझ्नु पऱ्यो भने सारा शक्ति चाहिँ नि लाग्दाखेरि पनि उहाँले जम्मा 200 भन्दै हार्नु, त्यो चान्चुने कुरा होइन। सारा शक्ति भने को शक्ति लाग्यो भनिदिनुहोस् त? धेरैजना मान्छे गम्भीर कुरा ल्याउनु भयो नि तपाईँ है। 200 भोटले हार्नु जम्मा उहाँ। तपाईँले कुरा बुझ्नु नि। भनेपछि उहाँ हामीसँग टाढा जानु भने मतलब हाम्रो झन्डै आधा शक्ति टाढा जानु। त्यसले गर्दा यसको पहल चाहिँ अध्यक्षले नै गर्नुपर्छ। फेरि मिलाउने पहल अध्यक्षले नै राजनीतिमा चाहिँ त्यो क्षमता हो कि प्रदर्शन गर्न सक्नु पर्यो। अब उहाँको टेस्ट सुरु भयो। अब के हुन्छ भन्दाखेरि स्टार्टिङमै उहाँलाई चाहिँ समस्या आउनु थाल्यो। अब उहाँको टेस्ट सुरु भयो। अब भइहाल्यो, म अध्यक्ष भइहाल्यो, अब ठिकै छ, इतिहासमा राम्रो इतिहासमा मेरो नाम लेखिहाल्यो, पहिलो जनजाति अध्यक्ष म बने भन्ने हो भने चाहिँ नि ठिकै छ। त्यो त तपाईँले नि गौरव गर्नु पर्यो नि। तपाईँ गौचन, उहाँ चाहिँ नि लिङ्गदेन जनजातिको अध्यक्ष हुनु ठुलो गौरव होइन? राम्रो कुरा हो। खालि त्यो ठिक त्यही भने मैले। तर म के भन्छु भने उहाँको टेस्ट सुरु भइसक्यो। सुरुमै कामै गर्न नपाइकन उहाँलाई चाहिँ अप्ठ्यारो पर्न थाल्यो। र उहाँले नै पहल गर्नुपर्छ। फेरि यो उहाँले के गर्नुपर्छ भने सबभन्दा पहिला कमलजीलाई चाहिँ उहाँले कन्भिन्स गर्न पर्यो। सक्नु भएन भने के हुन्छ? उहाँले कन्भिन्स होइन, प्रयास गरेर सकेन भने के गर्न सकिन्छ त? अनि दुर्घटना हुन्छ। त्यो त स्वाभाविक छ नि। त्यो किन राजनीतिमा कस्तो हुन्छ भने तपाईँले के बुझ्नु पऱ्यो भन्दाखेरि
आफ्नो आफ्नो महत्त्वाकांक्षा हुन्छन्। अब फेरि को मान्छे कहाँबाट गाइडेछ त्यो पनि थाहा हुँदैन। प्रकट हुने बेला मात्रै बेला थाहा हुन्छ, यो त यो पो रहेछ भन्ने थाहा हुन्छ। हेर्दाखेरि कालो देखिन्छ, अचानक हेर्दा गोरो देखिन्छ फेरि, होइन? त्यसले गर्दाखेरि अब कुरो के हुन्छ भन्दाखेरि को कहाँबाट गाइडेछ त्यो पनि थाहा छैन। तर के भने मेरो प्रयास चाहिँ के हो भने राष्ट्रवादी शक्तिलाई बलियो बनाउनु। आफैबाट गाइडेन्स चाहिँ को हो? तपाईँ मात्रै हो? म यो मात्र हो, यो मातृभूमिबाट गाइडेन्स ल्याए मान्छे म। रापरपामा अरू को छन्? मैले अब त्यो मैले इमान्दारसँग भन्नुपर्दा म बाहेक अरू देखिनँ मैले। रापरपामा तपाईँभन्दा बाहेक अर्को कोही पनि यहाँबाट गाइडेन्स कोही छैन? इनिसिएटर चाहिँ है म आफ्नो ग्यारेन्टी, मैले त्यो भन्न खोजेँ होइन। मैले के भन्नु, म आफ्नो ग्यारेन्टी लिन सक्छु। म अरूको ग्यारेन्टी लिन सक्छु। म अरू ग्यारेन्टी, किनभने यो 30-32 वर्षको इतिहासमा चाहिँ नि धेरै आरोहहरू देखियो, धेरैजनाहरूको अनुहार पनि चिनियो। मुकुन्डो अहिले अब यहाँ भनौँ न, अस्ति भर्खरै पछि राजासँगै देखाए मान्छेहरू हाट हाम्बालेर चाहिँ कोही यता गएको छन्, कोही यता गएको छन् है। अब अहिले अध्यक्षहरूको चाहिँ गीत गाउन थालेछन्। अनि फेरि अब अस्तिसम्म चाहिँ अब पुरानो अध्यक्षलाई चाहिँ फेभर गरे मान्छे अहिले फेरि नयाँ अध्यक्षको तारिफ गर्न थालेछन् है। यो यस्तो खालको चाहिँ जुन उ छ नि, यो म जस्तो मान्छे, जो खेलाडी पृष्ठभूमिको मान्छे, जोसँग अनुशासन हुन्छ, स्वाभिमान हुन्छ है, मलाई चाहिँ यो बडो गाह्रो हुन्छ कि। मेरो कमजोरी पनि यही होला सायद। त्यही भएर तपाईँ पदाधिकारीमा पर्नु भएन होला। पदाधिकारीमा नपरेकै कारण यो हुनसक्छ। किन नत्र भने मैले पोखरा महाधिवेशनमा हुँदाखेरि महाधिवेशन प्रतिनिधि हुन नसकेका मान्छेहरू, पार्टीमा नभए मान्छेहरू अहिले उपाटे चाहिँ महामन्त्री छन्। त्यति बेला टप 10मा जिता मान्छे म। यो दुर्भाग्य हो। दुर्भाग्य होइन, तर के भने कुरो के भन्नु, दुर्भाग्य होइन कि के भन्दाखेरि हामी जस्तै मान्छेहरू, जो मान्छे चाहिँ नि के भन्दाखेरि आफ्नो धारणा राख्छ, आफ्नो कुरा स्पष्टसँग राख्छ, त्यस्तो मान्छेलाई चाहिँ नेताहरूले मन पार्दैन। अब तपाईँले भनिदिनुहोस् मलाई है, तपाईँले भनिदिनै पर्छ यो कुरा। कथम कदाचित दुर्घटना कमल थापाले निम्त्याउनु भयो भने तपाईँको साथ कमल थापालाई हुन्छ कि राजेन्द्र लिङ्गदेनलाई? मैले तपाईँलाई भने नि, हामीले सबै मिलेर सँगै जानुपर्छ। यदि त्यो सम्भव भएन, मेरो कुरा सुन्नु, तपाईँले भनिसक्नु भयो नि। अब मलाई बोल्नै दिनुहुन्न, तपाईँ आफैले आफैलाई इन्टरभ्यू गरे भइहाल्यो नि, अरूलाई बोल्नै नदिने अनि कसरी हुन्छ? म तपाईँलाई के भन्छु भने, मैले यो राष्ट्रवादी आन्दोलन अगाडि सार्ने र गणतन्त्रलाई चाहिँ सिद्धाउने मेरो सपना हो। जुन दिन मैले त्यो देख्छु कि यो सफल हुँदैन अब भन्ने मलाई लाग्यो भने म विश्राम लिन्छु। फेरि राजनीतिबाटै विश्राम लिन्छु म, किनभने कहीँ नपुगिने यात्रा त गर्नु भएन नि, टाइम लस त गर्नु भएन नि। यो अन्तिम लडाइँ हो। मैले भने नि, अब अहिले हामीले के गर्नुपर्छ, कमलजीलाई छिट्टो गर्नुपर्छ। जे भनेर चाहिँ हुन्छ उहाँलाई पनि साथमै राख्नुपर्छ। राख्न सकेन भने कमभन्दा कम क्षति होस्, हामीलाई कम क्षति होस्। र हाम्रो चाहिँ व्यक्तिगत चाहिँ जति पनि पूर्वाग्रहहरू छ सबैलाई छोडेर हामी आन्दोलनमा जानुपर्छ। आन्दोलनमा गएर अनि हामीले चाहिँ गणतन्त्रवादीहरूलाई परास्त गर्ने प्रयास गर्नुपर्छ हामीले है। त्यहाँले अब यो के भन्दाखेरि, अब यदि मलाई लाग्यो कि अब चाहिँ के भन्दाखेरि म 65 वर्ष पनि पुगेँ अब है। अब पहिला जोस जाँगर पनि छैन हेर्नुहोस्। त्यो कारण यदि मलाई लाग्यो कि अब चाहिँ काम छैन, अब हाम्रो मिसन सफल हुँदैन भन्ने मलाई लाग्यो भने म चाहिँ विश्राम लिन्छु। मैले अरूको चाहिँ म भन्न सक्दिनँ, सानो एउटा दोकान थापेर बस्ने मेरो इच्छा छैन। अब मलाई तपाईँले कहाँनिर भनिदिनु, म अब तपाईँको समय धेरै छैन, म अन्तिमतिर छु यो कुराको। कमल थापाले आज के भन्नुभयो भने अब ज्ञानेन्द्रलाई बोकेर हिँडिन्न, प्रश्न भन्नुभएको छ उहाँले। यता राजेन्द्र लिङ्गदेनको मिसन, तपाईँहरूको राष्ट्रिय प्रजातन्त्र पार्टीको अबको एजेन्डा भनेको हिन्दू राष्ट्र र राज संस्था भन्ने छ। त्यो राज संस्था भन्दा बित्तिकै ज्ञानेन्द्र राजा आइहाल्नुहुन्छ। कमल थापाले अब ज्ञानेन्द्र राजालाई बोकेर हिँडिन्न, अब छोडिन्छ भनेपछि कसरी मिल्छ त? प्रश्न भन्नुभएको छ। तपाईँलाई मैले कहिले मिल्छ भनेको छु त मैले? तपाईँले भन्नु खोजेको चाहिँ दुईवटा पार्टी अब राजेन्द्र लिङ्गदेनले उहाँलाई कसरी मिलाउन सक्नुहुन्छ? राजेन्द्र लिङ्गदेन हिन्दू राष्ट्रको कुरा गर्नुहुन्छ, त्यसपछि राज संस्थाको कुरा गर्नुहुन्छ। मलाई के लाग्छ भने अब पूर्व अध्यक्षज्यू कमल थापाजी पनि उहाँ कट्टर राजावादी मान्छे हो है। उहाँले चाहिँ विगतमा 63 सालमा जब राजालाई चाहिँ ठुलो सङ्कट पऱ्यो, राज संस्थालाई जब ठुलो सङ्कट पऱ्यो, त्यति बेला उहाँले चाहिँ टाउकोमा कफन बाँधेर हिँडेकै हो। फेरि उहाँले आफ्नो चाहिँ त्यति बेला चाहिँ नि सम्पूर्ण मान्छेहरू चाहिँ लुकेर बसिरहेको थिए, सबै चुपचाप लाएर बसिरहेको थिए। त्यति बेला यो मुद्दालाई उहाँले नै उठाएको। त्यो कुरालाई हामीले उच्च सम्मान गर्नुपर्छ। हेर्नुहोस्, अब चाहिँ अब मान्छेलाई चाहिँ प्रयोग गर्दै जाने, फाल्दै जाने गर्ने हो भने मान्छेले हेरेर हुन्छन्। र उहाँको पनि कुनै न कुनै कुरा छिटो दुख्यो होला। त हाम्रो अहिलेको वर्तमान अध्यक्षज्यूले गएर उहाँकै गुरु उहाँ नरेन्द्र मोदीले पनि त गएर चाहिँ लालकृष्ण अडवाणीलाई गएर ढोकाएको थियो त। अहिले त लालकृष्ण अडवाणीले कति तारिफ गर्छ उसको, नरेन्द्र मोदीको। त जानु पऱ्यो, उहाँको मन जित्न पऱ्यो। अब यो किन अहिलेको यसको चाहिँ सारथी नै के हुन्छ भने, जस्तो महाभारतमा के हुन्छ भन्दाखेरि
कौरवसँग चाहिँ नि 11 अक्षौहिणी सेना थियो, पाण्डवसँग जम्मा 7 अक्षौहिणी सेना थियो। कौरवसँग चाहिँ नि 10-11 जना चाहिँ महारथीहरू थिए, पाण्डवसँग 7-8 मात्रै महारथीहरू थिए। यतापट्टि भीष्म पितामह म जस्तो व्यक्ति जसको चाहिँ इच्छा मृत्यु, अश्वत्थामा जस्तो मान्छे, के अरे द्रोणाचार्य जस्तो मान्छेहरू थिए। यतापट्टि चाहिँ नि एक्लो कृष्णजी हुनुहुन्थ्यो। कर्ण थिए यता कौरवसँग, यतापट्टि अर्जुन थियो। त कुनै पनि हिसाबले तुलना हुनु थिएन, कौरवले जित्ने पक्का थियो। तर के भन्दाखेरि रणनीतिक रूपमा गल्ती गरे हुनाले पाण्डवहरूले जित्न सके। त के भने व्यूह रचना हुन्छ नि, रणनीति भन्ने कुरा किन बडो महत्त्वपूर्ण हुन्छ। अब हाम्रो नयाँ अध्यक्षज्यूको टेस्ट सुरु भयो। सबैलाई मिलाएर लान सक्नुभयो भने उहाँ सफल हुनुभयो, एउटा कुरा। र अर्को कुरा के हुन्छ भन्दाखेरि मिलाएर लान सक्नु भएन भने उहाँ असफल हुनुभयो। उहाँ मात्रै होइन, अब त सिङ्गो राष्ट्र असफल हुनेतिर जान लागिसक्यो। राष्ट्रको कुरै छोड्नु न, सबैले राष्ट्रको कुराहरू जनताको कुराहरू त्यो कुरा छोड्नु तपाईँले है। हाम्रो विचार, राष्ट्रवादी विचार जुन चाहिँ हाम्रो चाहिँ राष्ट्रवादी तत्त्व छ, त्यो तत्त्वलाई लिएर इमान्दारसँग अगाडि बढ्नुभयो भने हामी सबैले सहयोग गर्ने भइयो है। अब फेरि अब त्यही अब के भन्दाखेरि अब ठिकै पार्छ भन्ने कुरा भयो भने फेरि त्यसपछि कसैले पनि साथ दिनु, हामी साथ दिँदैनौँ हामी है। अब हामीसँग टाइम पनि छैन, हामी आन्दोलनमा जानुपर्छ अब। र राष्ट्रवादी शक्तिलाई चाहिँ हामीले जागृत गर्नुपर्छ। आन्दोलनमा जाने एजेन्डा चाहिँ के हुनुपर्छ तपाईँहरूको? अब तपाईँलाई म कतिचोटि भनौँ भने राजा फिर्ता गर्ने। तर कमल थापाले राजा बोक्न मान्नुहुन्न, फेरि ज्ञानेन्द्र बोक्दैन भन्नु। मैले राष्ट्रिय प्रधान पार्टी कुरा गरेर छु। मैले योभन्दा अगाडि पनि धेरै अरू नेताहरू थिए, सूर्यबाजी पनि मरेर जानुभयो होइन, जोगमान राई मरेर जानुभयो। अब कसले के गर्छ भन्ने छोड्नु न। अब चाहिँ राप्रपाको कुरा गर्नु नि तपाईँले। तर फुटेर गयो भने त शक्ति कमजोर हुने भयो नि त। त्यो हुन्छ, त्यही भनेर त्यही भएर टेस्ट सुरु भयो भने नि त मैले त्यो क्षमता, त्यो हिम्मत देखाउनु पर्यो राजेन्द्र लिङ्गदेलले। हिम्मत देखाउनु भने क्षमता देखाउनु पर्यो। हिम्मत देखाउनु ठाउँमा हिम्मत देखाउनु पर्यो, क्षमता देखाउनु ठाउँमा क्षमता देखाउनु पर्यो। तर कमल थापामाथि एउटा आरोप लाग्छ कि, मैले अघि भने नि, जस्तो उहाँले सांसद 25 सिट ल्याउँदा सांसद किनबेच गर्नुभयो, सांसद पैसा करोडौँ रुपियाँमा सांसद पद बिक्री गर्नुभयो, राप्रपाका सदस्य नभएकालाई मन्त्री बनाइदिनु भयो। ती नाम अहिले मैले किन लिनु पर्यो तपाईँलाई थाहै छ। उहाँले चाहिँ उत्कृष्ट संविधान भन्नुभयो, राष्ट्रपतिको समर्थक बस्नुभयो। यस्ता यस्ता कुराले कमल थापा बाहिर एउटा बोल्ने, भित्र उहाँको चाहिँ अर्कै मिसन रहेछ, त्यसकारण उहाँ असफल हुनुभयो भन्छन् हो। होइन, यो कुरा धेरै किन कोटाउनु हुन्छ तपाईँले? अब एउटा कुरा मैले तपाईँलाई के भने भन्दाखेरि निर्विवाद पञ्चहरूको सबैभन्दा उज्जवल भविष्य भएको मान्छे कमल थापाजी। त्यति भने सक्यो है। अब अहिले यो परिस्थिति आउनु पर्दाखेरि उहाँको पनि केही कमजोरी होला, त्यसलाई हामीले मान्नु पऱ्यो नि त होइन। र अर्को कुरा के छ भन्दाखेरि सबभन्दा महत्त्वपूर्ण कुरा भने परिस्थिति, समय हो कि। समय परिस्थितिले मान्छेलाई चाहिँ माथि पनि लान्छ, तल पनि पुऱ्याउँछ है। समय बलवान भन्छ नि, त्यसले गर्दाखेरि अब त्यो परिस्थिति हो है। अब चाहिँ हामी सबै मिलेर जानु। अब नि आजको चुनावको मत परिणाम हेर्दा कमल थापाको पक्षबाट धेरै पदाधिकारी निर्वाचित भएको देखिन्छ, उहाँको प्यानलबाट लडेकाहरू। अब यता लिङ्गदेनको पक्षबाट हेर्ने भने एकजना धवल शमशेर, विक्रम पाण्डे त यताउता कता हो, हामीले पनि छुटाउन सकेका छैनौँ। त्यो स्थिति छ, उहाँलाई काम गर्न त सहज नहोला जस्तो देखियो नि। के भन्नु? अब अहिले त्यो कुरै होइन। अहिले हामीसँग ठुलो मिसन छ एउटा। हेर्नु, हामीले अब के भन्दाखेरि अब हामी आफैसँग टुटफुट गरेर झगडासगडा गरेर अनि त्यहाँबाट हामीले चाहिँ नि अब हिँड्ने कि एउटा ठुलो मिसन, एउटा महान एउटा उद्देश्य लिएर हामीले अगाडि बढ्ने। अब त्यो हाँक्ने चाहिँ नि आँट चाहिँ नि के अरे नयाँ उद्देश्यले देखाउनु पऱ्यो। जम्मै अध्यक्षको टाउकोमा राखेर त भएन नि त। तपाईँहरूको पनि त तपाईँले भन्नुहोस् न, एउटा कुरा महाभारतमा लडाइँ त अर्जुनले मात्रै हो नि त, कर्णले मात्रै। कर्ण लडाइँ कर्ण र अर्जुनको मात्रै, अरू कसैको लडाइँ होइन। कर्णको आधारले मात्रै चाहिँ के अरे दुर्योधन लडाइँ हो, यतापट्टि चाहिँ अर्जुन मात्रै हो। त्यो कुरो के भने त्यो क्षमता देखाउनु पऱ्यो कि। अब जस्तो नि पशुपति शमशेर आफ्नो एउटा इतिहास बनाउनु भएको छ, प्रकाश चन्द्र लोहनी एउटा इतिहास बनाउनु भएको छ, कमल थापा एउटा, जगत गौचन एउटा, छुट्टै सबैको आफ्नो इतिहास छ। यी यत्रो विरासत, यत्रो इतिहास बोकेका मान्छेहरूले राजेन्द्र लिङ्गदेल हिजो विद्यार्थी राजनीतिबाट, तपाईँहरूकै विद्यार्थीबाट आएको मान्छेलाई अध्यक्ष सहस्त्र स्वीकारेर अगाडि बढ्न सक्नुहुन्छ तपाईँहरूले उहाँलाई? होइन, तपाईँले एउटा कुरा के बुझ्नु पऱ्यो भने मैले अघि नै तपाईँलाई भनेँ, महाधिवेशनले चाहिँ नि चुनेको अध्यक्षलाई चाहिँ कसैले नमान्ने भन्ने कुरै आउँदैन है। हामीले चाहिँ नि यो पार्टीमा बस्ने जसमा अध्यक्षलाई हामीले सहयोग गर्नैपर्छ। यो कुरा क्लियर हुनु छ। दिल खोलेर भन्नुभएको छ तपाईँले? दिल खोलेर होइन, फेरि दिल खोलेर भनेको कुरा कस्तो हुन्छ नि, यो मुद्दा चाहिँ नि इमान्दारसँग बोकेर गएको खण्डमा मात्रै फेरि यो मुद्दा चाहिँ उठान गरेपछि मात्रै हाम्रो यो पार्टीभित्र लडाइँ नै त्यही हो।
राजालाई टी-सर्ट चाल्न समस्या पऱ्यो, सहयोग भएन, अनि हामी रिसाएर पार्टी फोटो हिँड्यौँ हामीले, राजालाई सहयोग गर्ने राप्रो नेपाल। त मैले तपाईँलाई के भन्नु खोजेँ भन्दाखेरि इमान्दारीसँग यो मुद्दा बोकेर हिँडेपछि सहयोग हुन्छ, त्यही हो कुरा। तर हिजो राजालाई समर्थन नगर्ने त तपाईँले नेता मानेको पशुपति शमशेरले पनि गणतन्त्र मान्दिया, प्रकाश चन्द्र लोहनीले गणतन्त्र मान्दिया, कमल थापा त्यो गणतन्त्र मानेर उप प्रधानमन्त्री भएको गल्ती त वहीँ रहेछ नि राजेन्द्र लिङ्गदेन। होइन एउटा के भने पशुपति राजाको कुरा तपाईँले गर्नुभयो, आजको पञ्चहरूमा उहाँ जस्तो व्यक्ति भएको मान्छे कोही पनि छैन। सूर्यबाजी हुनुहुन्थ्यो, उहाँ मरेर जानुभयो है, स्वर्गीय हुनुभयो उहाँ है। राजेश्वर देवकोटाजी हुनुहुन्थ्यो, उहाँको पनि स्वर्ग जानुभयो। लोकेन्द्र बहादुरजी अलिकति अस्वस्थ हुनुहुन्छ है। यो तिनजना पछिको व्यक्तिशाली मान्छे नै उहाँ हो। र उहाँ चाहिँ कस्तो भन्दाखेरि उहाँ चाहिँ नि के भन्दाखेरि गणतन्त्र भन्ने जुन कुरा छ नि, गणतन्त्रवादी उहाँ होइन। तर गणतन्त्र आइसकेपछि अब उहाँले चाहिँ ल्याएको पनि होइन। तर रोक्न त सक्नु, तपाईँले तागत देखाउनु भएन। होइन गणतन्त्र रोक्न सक्ने कसैको पनि तागत थिएन त्यति बेला। हामीले पनि विरोध गरियो गणतन्त्र, र हामीले रोक्न सक्ने स्थिति होइन। हामीले रोक्न सकेको रोक्थ्यौँ, हामीले कसैले पनि रोक्न सक्ने थिएन। आइसकेपछि आफ्नो ज्यान त जोगाउनु पऱ्यो, आफ्नो पोजिसन त जोगाउनु पऱ्यो। त्यस कारणले उहाँले चाहिँ नि नल्याएको भए पनि के भन्नु परिस्थितिवश त्यसलाई चाहिँ नि उहाँले चाहिँ नि अब चुप लाएर बस्दिनुभयो है। र अब कुरो के छ भन्दाखेरि अब अहिले उहाँले बोलेको कुराहरू सुन्नुहोस् न, राजा विषय स्पष्ट बोल्नु भएको छ उहाँले। राजा चाहिन्छ यो मुलुकमा उहाँले बोलिराख्नु भएको छ है। किन उहाँ गणतन्त्रवादी होइन उहाँ। त्यसो भए तपाईँले मलाई एउटा कुरा भनिदिनु, अब म सक्छु कार्यक्रम। कमल थापा लिङ्गदेलसँग भिड्ने आँटै गर्नुभयो, प्रकाश चन्द्र लोहनीले समर्थन गर्नुभयो, पशुपति शमशेरले न भिड्नुभयो न समर्थन गर्नुभयो, किन न्युट्रल बस्नुभयो? होइन उहाँ भने एउटा धेरै विद्वान मान्छे हो, धेरै विद्वान मान्छे, धेरै चाहिँ नेपालको इतिहासमा सबभन्दा हाइएस्ट फ्यामिली भने चाहिँ शाहवंशी राजाहरू, शाहवंशी राज परिवार, त्यसपछिको चाहिँ जङ्ग खलक नै हुन्। राणाहरू पनि धेरै खालका छन्, तर जङ्गबहादुरको चाहिँ क्लानका चाहिँ उहाँ अन्तिम के भन्दाखेरि चाहिँ नातिजार हुन् उहाँ है। हाई फ्यामिलीको मान्छे, धेरै पढाए, अक्सफोर्डमा पढाए मान्छे, 80 वर्ष पुग्नु उहाँले हरेक कुरालाई हेर्नुहुन्छ कि यो बाटोबाट हिँड्दाखेरि कहीँ पुगिन्छ कि पुगिन्न है। किन उहाँको चाहिँ नि के भन्दाखेरि एउटा दूरदृष्टि छ कि यो बाटो हिँडेर कहीँ पुगिन्छ कि पुगिन्न। उहाँले सडनली के ठान्नुभयो भन्दाखेरि उमेरको कारण, धेरै कारणले गर्दाखेरि अब हामी चाहिँ बाटो असाध्यै कठिन छ। अध्यक्ष उहाँले जित्नुहुन्थ्यो फेरि सजिलै, अध्यक्ष भइसकेपछि उहाँको जिम्मेदारी धेरै बढी भएर आउँथ्यो, धेरै जिम्मेदारीहरू भने वहन गर्नुपर्ने हुन्थ्यो। त्यो ओठ छ कि छैन, त्यो जुन चाहिँ मैले जिम्मेदारी बोक्छु त्यसको चाहिँ नि ओठ भनेर थाहा छ नि तपाईँहरूलाई, त्यो छ कि छैन? यो बोक्नु चाहिँ नि अब चाहिँ के अरे यसको ओठ छ कि छैन? लक्ष्य प्राप्ति हुन्छ कि हुन्न है। उहाँले सबै हिसाब किताब गर्नुभयो, गरेपछि त्यहाँबाट चाहिँ अब चाहिँ कहीँ नपुगिने यात्रा म गरिनँ। कमल थापालाई चाहिँ किन समर्थन नगर्नु भयो? कमल थापालाई होइन, उहाँ अहिलेको स्थितिमा उहाँ कतै कुनै गुटमा लाग्दैन। म यसलाई चाहिँ के अरे मिलाएर लान्छु, के भन्दाखेरि सबैलाई मिलाएर चाहिँ लान्छु भनेर उहाँले चाहिँ प्रयास मिलाउनु पनि सक्नु भएन, मिलाउनु सक्नु भएन, क्षमता प्रदर्शन गर्न त सक्नु भएन नि। होइन अब के मानेन न, प्रयास गर्ने नै हो मान्छेले। तपाईँले यो कुरा कसरी बुझ्नु पऱ्यो भन्दाखेरि हामीले प्रयास मात्रै गर्ने हो। तर बाहिर हल्ला के छ भने प्रकाश चन्द्र लोहनी र पशुपति शमशेरले लडेर जितिँदैन, कमल थापालाई बोक्न सकिएन, राजेन्द्र लिङ्गदेललाई निकै जुनियर मानियो, त्यसकारण प्रकाश चन्द्र लोहनीले त स्वीकार्नुभयो, उहाँले न उता स्वीकार्नुभयो न यता स्वीकार्नुभयो न उठ्नुभयो भन्ने हल्ला छ। होइन मैले भने नि उहाँले चुनाव लडेको सजिलै जित्नुहुन्थ्यो उहाँले, उहाँको यति ठुलो के अरे नेटवर्क छ। तपाईँले भने अब मैले चाहिँ नि विपरीत परिस्थितिमा कुनै प्यानल बाहेक एक्लै चुनाव लडेर मैले 900 भोट ल्याएँ ल हेर्नुहोस् है। उहाँको साथ सहयोगता रहेछ नि त तपाईँले। सुन्नु न, भनेपछि अब हाम्रो प्यानल बनेर मेरो भोट कति आउँछ ल भन्नुहोस् है। मैले पनि ज्यान लगाएर चाहिँ पशुजीलाई सहयोग गर्ने है। उहाँले चाहिँ अत्याधिक बहुमतले जित्नुहुन्थ्यो उहाँले। तर के भने उहाँले पनि नि उहाँ राजनेता हो, उहाँले यसो हेर्नुभयो यो बाटोबाट चाहिँ गएपछि ल चुनाव जित्योहरूले जितेपछि अब त्यसपछि आउने चुनौतीहरू जुन छन् नि, उनीहरूले पनि साथ नदिने त्यो छैन, वोट सक्छेन, प्रयास गरेर फेरि त्यो प्राप्ति हुन्छ कि पुगिन्छ कि पुगिन्न भन्ने उहाँले सबै कुरा हिसाब किताब गर्नुभयो। हिसाब किताब गरेपछि उहाँले के ठान्नुभयो भन्दाखेरि ल बरु चाहिँ अब म गार्जेनको भूमिका निर्वाह गर्छु, त्यो निष्कर्षमा पुग्नुभयो है। अनि उहाँले छोड्नुभयो। अब मलाई अन्तिममा भनिदिनुहोस्, जनजातिहरूमाथि
राजा विरुद्धको आरोप लाग्छ। राजावादी होइन, राजा विरुद्ध, हिन्दू राष्ट्र विरुद्ध, हिन्दू धर्मको विरुद्ध विरोध गर्ने जनजातिहरू भन्नेमा तपाईँ राजेन्द्र लिङ्गदेन होइन, मैले भन्न खोजेँ तपाईँ राजेन्द्र म त्यसमा छैन। तपाईँहरू राजा मान्ने र हिन्दू राष्ट्र मान्नेमा तपाईँहरू हुनुहुन्छ, तर जनजातिलाई के छ भने यी दुईटाको विरोधी हुन् भन्ने नेपाली समाजमा त्यो त्यस्तो किसिमको पाठ पढाइएको छ नि त। त्यो पढाउने मान्छेहरू को हुन् भने क्रिस्चियनहरूको पैसा खाएर, यहाँ त धेरै विदेशीहरूको चाहिँ उ छन्, एनजिओ आइएनजिओहरू छन्, विदेशीबाट सञ्चालित आइएनजिओहरूबाट पैसा खाएर यो मुलुकको चाहिँ नि अस्तित्वलाई समाप्त पार्न खोज्ने तत्त्वहरूको काम हो। जनजातिहरू राजा विरोधी होइनन्, हिन्दू धर्म विरोधी होइनन्। होइन, राजा जनजाति विरोधी पनि होइन। अब यो गुरुङ छैन, अब गुरुङ छैन, मगर, यिनीहरू त यो शाहवंशी राजालाई नेपाल एकीकरण गर्न साथ दिए मान्छेहरू यिनीहरू। तर बाहिर के भनिन्छ भने राजाहरूले जहिले पनि जनजातिमाथि, बाहिर भन्ने कुरा जनजातिमाथि, क्रिस्चियनहरू मैले तपाईँलाई भने नि, मैले सिधै दिएँ, क्रिस्चियनहरूले नेपालको अस्तित्वलाई चाहिँ समाप्त पार्नको लागि फैलाएको चाहिँ पैसा खर्च गरेर यी सिधा सारा जनजातिलाई उचालेको कुरा। हिन्दू धर्मको विरोध पनि त्यसै गरी गरे हो। त्यसरी नै हो। अनि आज जसरी क्रिस्चियनिटीहरूले जनजातिलाई प्रयोग गरेर, दलितलाई प्रयोग गरेर हिन्दू राष्ट्र र राजा विरुद्ध उचालिरहेका छन् नि, अब जनजातिहरूलाई मत्थर पार्नलाई राजेन्द्र लिङ्गदेनलाई अध्यक्षमा जिताएर जनजातिहरूमाथि राजेन्द्र लिङ्गदेनको काँधमा बन्दुक राखेर प्रहार गर्ने नीति अनुरूप अध्यक्ष बनाइया हो, यसरी चलखेल गरिया भनेर आरोप लाउन थालिसके, तिनीहरूले के भन्नुहुन्छ? अनि त्यस्तो केही पनि होइन। अब एउटा कुरा के छ भन्दाखेरि, अब हामी नेपाली हौँ है, र नेपाली भएको हामी गौरव गर्छौँ, र हामी नेपाली नै भएर चाहन्छौँ, र नेपालको अस्तित्व रक्षा गर्नको लागि हामी सबै मिल्नुपर्छ। बाहुन, छेत्री, जनजाति, दलित, हामी सबै एक भएर हामी नेपाली हौँ पहिला, र हामी सबै मिलेर मुलुकमा ठुलो दुर्घटना हुन लाग्छ, मुलुकमा ठुलो दुर्घटना हुने सम्भावना छ है। त्यसलाई जोगाउनुपर्छ, किन यहाँका नेताहरू, काङ्ग्रेस कम्युनिस्टहरू विदेशीको इसारामा पैसा आएर चाहिँ नाच्न थाले र राष्ट्रिय अस्तित्व नै सङ्कटमा पर्न थालिसकेको छ अहिले। त्यसले गर्दा हामी सबैको काँधमा चाहिँ अहिले यो जिम्मेदारी आएको छ। भनेपछि जनजाति र राजा हिन्दू चाहिँ विरोधाभास कुरा होइन, सँगै छन्। अन्तिममा यो कार्यक्रम हेरिरहनुभएका देश विदेशमा बस्नुभएका नेपाली दाजुभाइ, राष्ट्रिय प्रजातन्त्र पार्टीका शुभेच्छु, तपाईँका शुभेच्छुहरूलाई आजको यो मतगणनापछि देखिएको अलिकति उतार चढाव देखिएको छ राप्रपाभित्र, तपाईँ एउटा जिम्मेवार नेता, तपाईँ संस्थापक नेता, राप्रपाको चिन्ता गर्ने, राष्ट्रको चिन्ता गर्ने, राजाको चिन्ता गर्ने, हिन्दू धर्मको चिन्ता गर्ने, हर नेपालीको चिन्ता गर्ने जगत गौचनले हाम्रो कार्यक्रम मार्फत राप्रपा फुट्छ कि भनेर चिन्ता गरिरहेका मान्छेलाई, कमल थापा कतै उछुटेर गइहाल्नुहुन्छ कि भनेर चिन्ता गरिरहेका मान्छेलाई के भन्न चाहनुहुन्छ? दायित्व जिम्मेवारी पार्टी मिलाउने तपाईँको पनि हो नि एउटा संस्थापक नेताको हिसाबले, के भन्न चाहनुहुन्छ? होइन, म के भन्न चाहन्छु भने अहिले हाम्रो काँधमा एउटा ठुलो जिम्मेदारी आएको छ। विदेशीहरूको चलखेल अत्यन्त बढेर गएको छ। यसलाई रोक्नको लागि एउटा राष्ट्रवादी शक्ति हामीले निर्माण गर्नुपर्छ। त्यस कारण हामी सबै मिलेर अगाडि बढ्नुपर्छ। अब के भन्दाखेरि पार्टीमा चाहिँ हामीले हामी सबै मिल्नुपर्छ, सबैलाई मिलाएर हामीले लानुपर्छ। भने ज्ञानेन्द्र पुग्दैन भन्ने कमल थापालाई नि मिलाउन सक्नु पर्यो। होइन, एउटा कुरा तपाईँले के बुझ्नु पऱ्यो भने राजाको नामै नलिनुहोस् तपाईँले। के भन्दाखेरि राजालाई सायद कसले जित्यो भने थाहा छैन होला, सायद त्यति बुझ्नु तपाईँले। राप्रपा भन्ने पार्टी छ भन्ने उहाँलाई थाहा होला, तर कसले जित्यो भने त्यो उहाँलाई चासोको विषय होइन। कमल थापाले कुण्ठा प्रयोग गर्नुभयो भन्ने बुझ्नु पऱ्यो यहाँनिर। होइन, त्यो पनि त्यसरी नभन। हाम्रो उहाँ चाहिँ श्रद्धेय नेता हुनुहुन्छ, अब त्यसले गर्दा उहाँको विषयमा म धेरै कमेन्ट केही गर्न चाहन्छु। हस्, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण र ओजस्वी शब्दहरू आम दर्शकलाई, आम जनतालाई दिएर सुसूचित पारिदिनु भयो, यसका लागि तपाईँलाई हार्दिक धन्यवाद।